नमस्कार गरेँ किनभने अब फेरि लामो सम्बोधन गर्दाखेरि टाइम मात्र वेस्ट हुन्छ हामी अलिकति त्यसमै फोकस गरौँ भन्ने लाग्छ र मेन उद्देश्य मैले अब अनलाइन इभ्यालुएसन सिस्टम मात्र हुँदैन हैन कम्प्युटर बेस इभ्यालुएसन सिस्टम भन्नु पर्यो किनभने अब कम्प्युटर बेस इभ्यालुएसन सिस्टम भन्दाखेरि अनलाइन पनि हुन सक्छ अफलाइन पनि हुन सक्छ र अनलाइन भनेपछि फेरि सबै अनलाइनै गर्नुपर्ने हुन्छ किनभने अब सबै अनलाइन अनलाइन मात्र गर्दाखेरि सबै सम्भव नहुनु पनि सक्छ त्यसकारण चाहिँ म हैन हेलो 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 देखिए शेयर भएको छ हजुरको शेयर भएछ है ल हुन्छ हुन्छ फेरि गयो आउँदैछ पाउनुहुन्छ डु नट वरी ल मैले चाहिँ हैन त्यसकारण चाहिँ यो अनलाइन भनेको इ लर्निङ एन्ड इभ्यालुएसन सिस्टम भनेर एउटा टपिक बनाए किन इ लर्निङ त जहाँ पनि भइरहेछ अहिले हैन युनिभर्सिटीभित्र जहाँ पनि तर इभ्यालुएसन सिस्टम मैले अनलाइन मात्र मैले भनेन किनभने अफलाइन पनि हुनसक्छ हैन तर कम्प्युटर बेसमा अब सँगै नबसिकन फिजिकल डिस्टेन्समा नबसिकन गर्ने कुराहरू हुनसक्छ र मैले अलिकति ब्याकग्राउन्ड चाहिँ भने पिपल फ्रम अल सेक्टर लाइक इकोनोमिक सेक्टर एडुकेसनल सेक्टर आर टेकिङ एडभान्टेज फ्रम द आइसिटी हैन अब यो जुन COVID-19 आएपछि आइसिटीको यति महत्त्वपूर्ण बढ्यो कि आइसिटी इन्फ्रास्ट्रक्चर अनलाइन एडुकेसन सिस्टम अनलाइन इभ्यालुएसन सिस्टमको कुरा तर इन्फर्मेसन टेक्नोलोजी इज डिस्कभर इन 1970s बट दिस टर्म्स इज युज फर फर्स्ट टाइम इन द वर्ल्ड वार है वर्ल्ड वार सेकेन्डमा भएको मिलिट्री ट्रेनिङ प्रपोजको लागि त्यसपछि वर्ल्ड वार सेकेन्ड मिलिट्री फेल्ट द निड्स अफ द कम्युनिकेसन टेक्नोलोजी टु कम्युनिकेट विथ द इच अदर है अब इ लर्निङ भनेको वेब बेस्ड कम्युनिकेसन कोलाबोरेसन हामी गर्छौँ लर्निङ गर्छौँ हैन नलेज ट्रान्सफर गर्छौँ ट्रेनिङहरू दिन्छौँ देन आफ्टर द्याट वी क्यान एडेड द भ्यालु टु द लर्नर है इट इज युज बाई सम एकाडेमिक एन्ड टेक्निकल ट्रेनिङ इन्स्टिट्युसन टु सपोर्ट द डिस्टेन्स लर्निङ अब डिस्टेन्स लर्निङ भन्न साथ अब के हुनु पऱ्यो इभ्यालुएसन पनि त हुनै पऱ्यो वाइल अदर्स युज टु सप्लिमेन्ट मोर ट्रेडिसनल वे अफ टिचिङ ब्लाइन्डेड लर्निङ पनि हामी भन्छौँ त्यसलाई अब ब्लाइन्डेड लर्निङ भनेको के भन्दाखेरि इन्भाइरोमेन्ट इन्टिग्रेट्स इन्स्ट्रक्सनल डेलिभरी इन फेस टु फेस कन्टेन्ट्स विथ अनलाइन लर्निङ अब सिङ्क्रोनस पनि हुनसक्छ असिङ्क्रोनस पनि हुनसक्छ इभ्यालुएसन पनि हाम्रो दुईवटा किसिमको हुनसक्ला अब फेस टु फेस पनि हामी पछि गर्नुपर्ने हुन्छ फेस फेस नभए नि अब सबभन्दा इम्पोर्टेन्ट त भनेको अहिले अनलाइनमै बढी फोकस गर्ने हो त्यसपछि अर्को इन्टिग्रेटेड हामी कसरी गर्छौँ भन्दाखेरि द लर्निङ देन स्टुडेन्ट आर मोर मोटिभेटेड एन्ड टेक मोर इन्ट्रेस्ट इन द लर्निङ देन आफ्टर द्याट अल्सो इन्क्रिज द स्टुडेन्ट एज वेल एज टिचर्स मोटिभेसन रिजल्ट इन द चेन्ज रिलेसनसिप एमङ टिचर्स एन्ड स्टुडेन्ट विथ द नलेज त्यसपछि अब टियुको बारेमा अलिकति म भन्छु किनभने अब टियु भनेको एउटा हैन पुरानो युनिभर्सिटी के भइरहेछ भन्दाखेरि टियुमा चाहिँ इ लर्निङ इन्भाइरोमेन्टको लागि टास्क फोर्सहरू भयो अब डोमेन नेमहरू 137वटा डोमेन नेम चाहिँ छ त्यसमा अब त्यसमा चाहिँ अहिले आएर 12,878 जना फ्याकल्टी र स्टाफको चाहिँ इमेल आइडीहरू बनेको छ त्यसपछि स्टुडेन्टहरूको यति 1,33,515 इमेल र एड्रेसहरू बनिसकेको छ त्यो चाहिँ बन्ने क्रममा पनि छ र आइटी सेन्टरलाई चाहिँ आइटी इनोभेसन सेन्टरको रूपमा परिणत गरेको छ अब फ्युचर भनेको सबै कलेजमा आइटी युनिट हुन्छ आइटी युनिटबाट यो चाहिँ इ लर्निङको र इ लर्निङको इन्भाइरोमेन्टको लागि जति पनि काम हो त्यसैबाट सेन्टर गर्ने चाहिँ प्रपोज भइरहेछ त्यसपछि अघि कुराहरू आयो जुम एमएस टिम गुगल मिटहरू त म्याक्सिमम भइरहेछ तर हाम्रो उद्देश्य भनेको क्लाउड बेस्ड इ लर्निङ मोडेलमा एमएस टिमलाई नै फोकस गर्ने भन्ने कुरा छ अनि अर्को चाहिँ हाम्रो भिजन भनेको क्लाउड बेस्ड इ लर्निङ इन्भाइरोमेन्ट बनाउने ल पछि आएर ब्ल्यान्डेड इ लर्निङ मोडेल बनाएर हैन अब कोभिड होस् या नहोस् पछि हामी यही मोडेललाई अगाडि बढाउने भन्ने कुरा हाम्रो छ अनि लाइब्रेरी एक्सेसलाई पनि हामीले इ लर्निङ मतलब चाहिँ एउटा अनलाइन एक्सेस गरेर एनीवेयर एनी प्लेसबाट एक्सेस गर्ने भन्ने कुरा छ अब यो त कम्पेरिजन भयो हैन आज चाहिँ अब यो टपिक्स भन्दा अलिकति मैले त्यसो भए पनि अलिकति ब्याकग्राउन्ड त चाहियो यो चाहिँ क्लासरुम ट्रेडिसनल क्लासरुम भयो इन्स्ट्रक्टर बेस हुने भयो इन्स्ट्रक्टर एन्ड लर्नर आर क्लासमै आउनु पर्यो अब हामी इन्टरनेट बेसबाट इ लर्निङको कन्सेप्टमा जाँदाखेरि इन्टरनेट बेसबाट हामी हैन जहाँबाट पनि हामी पढाउन सक्छौँ पढ्न सक्छौँ इभ्यालुएसन पनि गर्न सक्छौँ पढाएपछि त इभ्यालुएसन पनि त त्यही अनुसार त गर्नु पर्यो नि हैन त्यसकारण त्यो कुराहरू मैले देखाउन खोजेको अब यो ब्ल्यान्डेड इ लर्निङ मोडेलमा हामी जानुपर्छ किनभने अब पछि होस् या नहोस् अब प्रोफेसरहरू बाहिर गयो भने क्लास चाहिँ हाम्रो नहोस् म अब कुनै विदेश गयो भने मैले चाहिँ ल म युरोप गएँ मेरो क्लासको स्टुडेन्टलाई मैले त्यहाँबाट क्लास लिन सक्छु नि त त्यो कुराहरू हामी बाटाउनु बनाउनु पर्यो इभ्यालुएसन पनि गर्ने सिस्टमहरू बनाउनु पर्यो त्यो कुराहरू चाहिँ सफ्टवेयरहरू एप्लिकेसनहरू युनिभर्सिटीलाई चाहिने खालको बनाउँदै जानुपर्छ है त्यो कुराहरू आयो अब यो सबै गर्नलाई के चाहियो भन्दाखेरि अनलाइन होस् अफलाइन होस् जे होस् डिजिटल पेडागोजी चाहिँ हामीले स्ट्रङली
इफेक्टिभ बनाउनुपर्छ किन ट्रेडिसनल प्याडागोजीबाट हुँदैन करिकुलम पनि अब अनलाइन एजुकेसन सिस्टम र अनलाइन इभ्यालुएसन सिस्टमलाई प्रभावकारी बनाउने किसिमको बनाउनु पर्यो त्यसको लागि ट्रेडिसनल प्याडागोजीलाई चाहिँ अब अनलाइन सिस्टमबाट इभ्यालुएसन गर्नेदेखि लिएर सबै कुरा कसरी गर्न सकिन्छ भने टिचिङ लर्निङ इन्भाइरोमेन्टलाई फोकस गर्नु पर्यो अनलाइन कन्टेन्टहरू अगाडि बढाउँदै जानु पर्यो है त्यसकारण चाहिँ इ लर्निङ मोडेल अब टियुको कस्तो हुनु पर्यो भन्दाखेरि यो इनोभेसन सेन्टरको कुराहरू छ होइन जस यो नयाँ सेन्टर हो अब हरेक युनिभर्सिटीहरू यी कलेजहरूमा आइटी युनिटबाट चाहिँ क्याम्पसभित्र चाहिँ अनलाइन एजुकेसन अनलाइन लर्निङ अनलाइन इभ्यालुएसन सबै कुराहरू यसैबाट आइटी युनिटबाट चाहिँ सपोर्ट गरेर अगाडि बढ्नुपर्छ यसमा सो मेनी क्याम्पसेसहरू हुनसक्छ अब यहाँ त्यसबाट चाहिँ यसले चाहिँ अब आइटीमा सपोर्ट गर्ने सेन्टरबाट हुन्छ अब अरू त डिन कार्डले अब होइन युनिभर्सिटीको पदाधिकारीबाट गर्ने सपोर्ट त अर्को एडमिनिस्ट्रेसन सपोर्ट त भइहाल्छ मैले आइटीको मात्रै कुरा गरेको आइटी भनेको यो टुल्स हो युनिभर्सिटीको लागि टिचिङ लर्निङ इन्भाइरोमेन्टको लागि अगाडि बढाउनलाई होइन त्यसपछि आएर देन आफ्टर द्याट अनि त्यसपछि के छ भन्दाखेरि इ लर्निङ सिस्टम क्यान युज बेनिफिट फ्रम द क्लाउड कम्प्युटिङको चाहिँ इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नु पर्यो अब इ लर्निङको लागि होस् या चाहिँ अनलाइन इभ्यालुएसनको होस् युनिभर्सिटीहरूमा आफ्नै किसिमको इन्फ्रास्ट्रक्चर बनाउँदै जानु पर्यो त्यस्तै गरेर प्लेटफर्महरू पनि इ लर्निङ र इ लर्निङको इ लर्निङ प्लस अनलाइन इभ्यालुएसनको लागि प्लेटफर्महरू बन्दै जानु पर्यो अनि त्यस्तै गरेर हामीले सर्भिसहरू पनि प्रोभाइड गर्दै जानु पर्यो है त्यसपछि अब मैले अनलाइन इभ्यालुएसन सिस्टमको मोडेलको कुराहरू गरेको छु किनभने अनलाइनको जति जे भने पनि अनलाइन इभ्यालुएसन सिस्टम भनेको गोपनीयता हुन्छ त्यसकारण चाहिँ यो आफ्नै किसिमको सर्भर हुनुपर्छ होइन युनिभर्सिटीहरूको कलेजहरूको आफ्नै किसिमको सर्भर हामी राख्न सक्छौँ किनभने गोपनीयता भएकोले जहाँ पाए त्यहाँ हामीले होस्ट पनि गर्नु हुँदैन होस्ट गरे पनि अब ब्याकअप स्याकअपको लागि हामी गर्नै पर्छ अनि सर्भरमा अनलाइन इभ्यालुएसन सिस्टमको प्याकेज जति पनि छ सफ्टवेयरहरू त्यसमा राख्छौँ र नेटवर्कको माध्यमद्वारा चाहिँ अब विद्यार्थीहरूलाई हामी एक्सेस गराउँछौँ त्यसमा चाहिँ अब अथेन्टिकेसनको कुराहरू आउँछ होइन क्वेसनहरू पठाउने उनीहरूको इमेलमा पठाउनु पर्यो यो सिस्टमहरू चाहिँ डेभलप गर्नुपर्छ किनभने यो इभ्यालुएसन मोडेल नै नयाँ खालको डेभलप गर्नुपर्छ यो चाहिँ मैले भन्नु खोजेको है त्यसपछि आएर देन आफ्टर द्याट अब रिकमेन्डेसन के त भन्दाखेरि अब मैले चाहिँ अब इभ्यालुएसन सिस्टम टियुमा चाहिँ रिकमेन्ड गरेको 4वटा हो है ओपन बुक एक्जाम इन्टरनल एसेसमेन्ट एन्ड ओरल एक्जाम भन्ने छु त्यसपछि अनलाइन युजिङ प्रोक्टरिङ सफ्टवेयरबाट अनि त्यसपछि एक्जाम सिस्टम विथ सोसल डिजाइन 4वटा अब योसँग अब आज रिलेटेड तर हामीले रिलेटेड के मात्र भयो भन्दाखेरि यो अनलाइन एक्जामिनेसन युजिङ प्रोक्टरिङ सफ्टवेयर र ओपन बुक एक्जामबाट हामी गर्न सक्छौँ त्यसपछि नेक्स्ट स्लाइडमा मैले के गरेको छु भन्दाखेरि अनलाइन इभ्यालुएसन सिस्टम कसरी गर्ने त जस्ट मैले आज किनोटमा आइडिया मात्रै भन्ने हो होइन अब त्यसको लागि त पछि फेरि हामी फर्दर त्यसको लागि चाहिँ फ्रेमवर्क बनाउनु पर्यो प्लानहरू पोलिसीहरू बनाउनु पर्यो अब हामी के गर्न सक्छौँ भन्दाखेरि क्वेसनहरू अब जो विद्यार्थीहरू अनलाइन भइरहेको हुन्छ हामीले क्वेसन टाइममा पठाइसकेपछि 5 मिनटमा उनीहरूले क्वेसन अनुसार चाहिँ लेख्ने कामहरू गराउनु पर्यो र हामीले उनीहरूलाई क्यामेरा चाहिँ होइन अगाडि क्यामेरा जस्तै मैले बोलिरहेको त सबैले देखिरहेछन् त्यस्तै मोनिटरिङहरू गर्ने अनलाइनबाटै होइन मोनिटरिङहरू गराएर उनीहरूले जाँच दिइरहेको हामीले क्याप्चर गर्न सक्छौँ रिकर्ड गर्न सक्छौँ र त्यसपछि आएर अब त्यसलाई चाहिँ अब सर्टेन टाइमपछि उनीहरूले त्यसलाई स्क्यान गरेर हामीलाई इमेलमा पठाइदिन सक्छ त्यसकारण त्यस्तो कुराहरू एउटा गर्न सक्छौँ अनि अर्को चाहिँ क्वेसन नपठाइकन ओपन बुक क्वेसन चाहिँ यति सालको केस स्टडीको केस बेसको चाहिँ हामी पठाउन सक्छौँ र पठाएर हामी सर्टेन टाइम दिन सक्छौँ त्यसको लागि अब कति 1 दिन दिने कि 2 दिन दिने कि त्यो पनि हुनसक्छ त्यो चाहिँ अब अनलाइन अफलाइन दुइटै हुनसक्छ ओपन बुक दिएर त्यसरी चाहिँ हामीले इभ्यालुएसन गरेर अनि उनीहरूले चाहिँ त्यो अनुसार हामीलाई पठाउँछ अनि अनलाइन भाइभा पनि लिनुपर्ने जरुर हुन्छ किनभने अनलाइन भनेपछि रियल टाइममा गर्नु पर्यो अफलाइन भएपछि रियल टाइममा गर्नु पर्दैन त्यसपछि अब प्रोक्टरिङ सफ्टवेयर भनेको होइन आर्टिफिसियल इन्टेलिजेन्स होइन युज गरेर हामीले अनलाइन एक्जामहरू पनि गर्न सक्छौँ ताकि उसले अब होइन चोडेको छ कि छैन त्यो कुराहरू पनि हुनसक्छ तर एक्जाम अनलाइन सिस्टममा इभ्यालुएसन गर्दाखेरि मेन कुरा जे हामीले ओपन बुक गर्नु जे गर्नु तर भाइभाबाट थाहा भइहाल्छ अनलाइन भाइभा लियो भने उसको नलेज हामीले चेक गर्न सक्छौँ उसको नलेज चाहिँ उसले लेखेको हो कि होइन अथवा कतैबाट सारेको हो कि होइन त्यो कुरा पनि हामी हेर्न सक्छौँ त्यसकारण चाहिँ अनलाइन भाइभा चाहिँ इफेक्टिभ हुन्छ अनलाइन इभ्यालुएसन सिस्टम
सिस्टमको लागि। अनि अर्को चाहिँ अनलाइन इभ्यालुएसन सिस्टममा हामी हैन त्यस्तै अब सब्जेक्टिभ भन्दा पनि अब्जेक्टिभ क्वेसनहरू हामी दिन सक्छौँ सर्टेन टाइम पछि, र त्यो अनुसार उनीहरूले एन्सर चाहिँ गरिसकेपछि त्यो अनुसार तुरुन्तै हामी इभ्यालुएसन पनि गर्न सक्छौँ। तर त्यसलाई चाहिँ अब उसले यताउता हेरेछ कि छैन भन्ने कुरा प्रोक्टरिङ सफ्टवेयरहरू, प्रोक्टरिङ सिस्टम र एआई बेसमा गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा है। यो कुराहरू चाहिँ हामीले एकदमै महत्त्वअनुसार चाहिँ अगाडि बढाउनु पर्छ र यो अनुसारको हामी मोडेलहरू बनाउनु पर्छ। जस्तै मैले एउटा इक्जाम्पल दिन्छु। आज एउटा मैले कलेजमा एसेसमेन्ट लिएँ, कसरी भन्दाखेरि एमएस टिम युज गरेँ, त्यहाँ असाइनमेन्ट दिने ठाउँ छ, त्यहाँ क्वेसन पठाइदिएँ। ल 1 घन्टामा तपाईँले क्वेसनको एन्सर लेखेर हातले लेखेर स्क्यान गरेर पठाउने भनेपछि विद्यार्थी ठिक टाइममै पठायो। टाइममा पठाएपछि अब मैले चाहिँ त्यो अनुसार मैले कापी चेक गर्छु हैन। अहिले सबै कुराहरू एमएस टिम भित्रै हुन्छ त्यसबाट मैले एमएस टिम चाहिँ ओपन गरेर मैले चाहिँ चेक गर्न सक्छु। त्यो चाहिँ अनलाइनै उनीहरू बसिरहेको थियो। त्यस्तै गरेर अब अर्को चाहिँ पूर्वाञ्चल युनिभर्सिटीको म एकाडेमिक काउन्सिलको मेम्बर पनि अस्ति चाहिँ कुरा के हो भने कि त्यहाँ चाहिँ अब क्वेसन के गर्छ भने क्वेसन चाहिँ पठाउँछ, पठाइसकेपछि सर्टेन टाइम पछि 3 घन्टामा सकाउँछ। सकाएपछि क्याम्पस चिफकोमा तिनीहरूले इमेल पठाउँछ अनि क्याम्पस चिफले त्यो सबै कापी चाहिँ स्क्यान गरेको कापीलाई कलेक्ट गरेर परीक्षा शाखा पठाइन्छ। त्यहाँ धेरै मोडलहरू युनिभर्सिटीले अहिले गरिरहेको छ। त्यस्तै गरेर ओपन युनिभर्सिटीको पनि यहाँ साथीभाइहरू हुनुहुन्छ। ओपन युनिभर्सिटीमा पनि केस बेसको क्वेसनहरू दिएपछि उनीहरूले गर्छ रिसर्च बेसको क्वेसन। त्यो एमफिल हैन मास्टर डिग्रीमा त अलिकति रिसर्च बेसमा हुन्छ। रिसर्च बेसमा चाहिँ पेपरहरू दिने के रिसर्च मास्टर डिग्री गर्नु पर्यो भने इन्टरनेसनल रिसर्च पेपरहरू एकदम हाई लेभलका ट्रान्ज्याक्सन पेपरहरू दिइसकेपछि त्यो जति जहाँबाट हेरे पनि त्यो सकिँदै छैन। त्यस्तो खालको गरेर अनि त्यसको इभ्यालुएसन गरेर त्यसको सर्टेन अब त्यसको रिभ्यू कसरी गर्ने, अब्जेक्टिभ के थियो, आउटकम के छ, दुई तीनवटा पेपरहरूको चाहिँ इभ्यालुएसन गरेर पनि त्यसको चाहिँ हामीले चाहिँ इभ्यालुएसन गरेको चाहिँ त्यसलाई चाहिँ हामीले रिसिभ गरेपछि त्यसरी पनि हामी भाइभा लिएर इभ्यालुएसन गर्न सक्छौँ। मास्टर डिग्री र पिएचडीको लागि त प्रब्लम भएर ब्याचलर लेभलमा अलिकति चाहिँ अब त्यो रिसर्च बेस अनि नहुने भएकोले क्वेसनै पठाएर अथवा चाहिँ यो हामीले गर्ने भनेको के भन्दाखेरि एउटा चाहिँ अब्जेक्टिभबाट एउटा इभ्यालुएसन गर्ने भाइभाबाट र अनि केस बेसबाट चाहिँ हामीले गर्दाखेरि प्रब्लम होला जस्तो लाग्दैन। किनभने अब आफूले लेखे पनि अब कतैबाट सारेको भए पनि अब भाइभा लिँदाखेरि त भन्नै पर्यो। त्यस कारण अनलाइन भाइभा चाहिँ मोस्ट एप्रोप्रिएट हुन्छ भन्ने कुरा मेरो एक्सपिरियन्स चाहिँ सेयर गरेको है। अब बेनिफिट के त अनलाइन इभ्यालुएसन सिस्टममा इभ्यालुएसन र एसेसमेन्ट कस्टहरू चाहिँ स्वात्तै घट्छ। रियल टाइम रिजल्टहरू हामी लिन सक्छौँ। अनलाइन टेस्ट एन्ड रेडी समरी अफ द रिजल्ट फर द एक्जामिनर एन्ड इभ्यालुएटर्स। अनि रोल बेस युजर एकाउन्ट बनाउन सक्छौँ। अनि सेक्योर स्टोरेज अफ क्वेसन एन्ड रिजल्ट बाइ द रिस्ट्रिक्टेड एक्सेस टु द डाटाबेस बाइ द अथराइजले मात्रै एक्सेस गर्न सक्नेहरू त्यसमा चाहिँ हुन्छ। त्यसपछि नेक्स्ट भनेको फिचर्स के हो भने क्वेसन ब्याङ्क डाइरेक्ट फिक्सिबल इन टर्म्स अफ मार्किङ अफ इच लेभल, मोडल एन्ड क्याटेगोरी अफ द क्वेसन। अनि निड बेस ओपन अर टाइम बाउन्डमा हुनु पर्यो। अनि युआरएल बेसको चाहिँ ब्राउजिङ र लगइन आइडी बेस एन्ट्री इन्टु द सिस्टम। अनि डिफ्रेन्ट लगइन पर्मिसन अर डिफ्रेन्ट युजर टाइप्सको हुनु पर्यो। अनि त्यसपछि इन्टुइटिभ ग्राफिकल जियुआई हामी बढी युज गर्न सक्छौँ। अनलाइन विथ एडमिनिस्ट्रेटिभ युजर राइट टु क्रिएट द सेट अफ द क्वेसन्स है। अब कन्क्लुजन के छ भन्दाखेरि यो प्रपोजमा अब क्लाउड बेस इ लर्निङको क्लाउड बेस इ लर्निङमा बनाउँदाखेरि अब एमएस टिम इज द क्लाउड बेस इ लर्निङ इन्भाइरोमेन्ट हो। इ लर्निङ इन्भाइरोमेन्टभित्र इभ्यालुएसन सिस्टम पनि त्यहाँ छ, थुप्रै किसिमको त्यहाँ देखिन्छ। तर आज मैले जस्ट ओपनमा किनोटमा जस्ट भनेकोले अब त्यसको बारेमा हाम्रो दिपेन्द्र बजारतिर लगायत अब विभिन्न स्पिकरहरू हुनुहुन्छ, दिपेन्द्र लगायत प्रशान्तजीले चाहिँ, र त्यसपछि हाम्रो डाक्टर गङ्गाराम गौतम सरले पनि धेरै कुराहरू सेयर गर्नुहुन्छ तपाईँलाई नै यो कसरी गर्ने कसरी चलाउने भन्ने कुरा अलिक प्र्याक्टिकल ओरिएन्टेडमा हुन्छ। र एक्सेस लेयरको कुराहरू मैले गरेको थिएँ होइन। यसमा चाहिँ अब नोटबुकबाट गर्ने, पिसीबाट जाँदिने, स्मार्टफोनबाट पनि जाँदिनेहरू गर्न सकिन्छ हामीले। त्यसपछि एडुकेसन भ्यारियस एडुकेसनल इन्स्टिट्युसन द्याट विल बी क्लाउड इ लर्निङ इन्भाइरोमेन्ट हामी बनाउन सक्छौँ, लर्निङ इभ्यालुएसन इन्भाइरोमेन्टहरू। त्यसपछि हामीले प्रपोज आर्किटेक्चरलाई हायर इन्स्टिट्युसनमा हामीले इस्टाब्लिस गर्नु पर्यो। र अनलाइन इभ्यालुएसन मोड चाहिँ हाम्रो युनिभर्सिटीहरूले चाहिँ होइन अब टियु मात्र होइन सबै युनिभर्सिटीहरूले चाहिँ त्यो मोडललाई फलो गरेर त्यसलाई इफेक्टिभ बनाउनु पर्यो भन्ने कुरा आयो। मेरो चाहिँ यति नै रिफरेन्सहरू हो। अब यसमा अब आज अलिक डिस्कसनमा बढी फोकस गरेको हुन्छ। तपाईँहरूको पनि आइडिया के भयो भने मलाई सजेसन पनि दिनुहोस्। र त्यसपछि तपाईँको केही कुराहरू सोध्नु पर्यो भने मैले अब आफ्नो एक्सपिरियन्सको आधारमा भन्छु। किनभने अब सबैको लागि यो अनलाइन इभ्यालुएसन भनेको नयाँ खालको हो र पहिला यस्तो खालको
अनलाइन इभ्यालुएसन त भइराख्दैन थियो। तर अब कसरी गर्ने भन्ने कुरा सबैजना डिस्कसनमै छ अहिले। कसरी बेस गर्छ, अब मोडेल निकाल्ने, कसरी बेस फ्रेमवर्क निकाल्ने भन्ने कुरामै युनिभर्सिटीहरू चाहिँ अगाडि बढिरहेको देखेको छु। त्यो चाहिँ एक्सपिरियन्स बेसमै यसलाई सेयर गरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। यति भन्दै मैले आफ्नो सेयर चाहिँ यहीँ सकाएँ होइन, सेयरिङ चाहिँ स्लाइडको काम मैले सकाएँ पनि आफ्नो किनोटको स्पिच चाहिँ। ल एकदम धन्यवाद है नारायण प्रसाद दाहाल, ल मोडरेटर, थ्याङ्क यू। धन्यवाद हामीलाई असाध्यै माया गर्ने सुवर्ण सरलाई। सरले हामीलाई यो महत्त्वपूर्ण समय दिनुभएकोमा हामी अत्यन्त आभारी छौँ सरसँग। थ्याङ्क यू। अब म यसपछि एमएस टिम्सको बारेमा प्रशिक्षण दिनको लागि मिस्टर नारायण सर एउटा प्रश्न थियो सरसँग। पहिले प्रश्न राखौँ नि त, यो दुईटा अनि त्यसपछि अर्कोमा जाने। सर एउटा प्रश्न राख्छु। नमस्कार, म खेमलाल पहाडी वाल्मीकि शिक्षा सदन चितवनबाट। भन्नुहोस्। हाम्रो नानी बाबुहरूले जब परीक्षामा बस्नुहुन्छ अनलाइन टेस्टमा, त्यति बेला अहिले नेपालको यो इलेक्ट्रिसिटी फेलियर र इन्टरनेट फेलियर त एकदम व्यापक रूपमा छ सर। 1 घण्टा 2 घण्टा हामी जति पनि टाइम एलोकेट गरेर परीक्षामा राख्छौँ नानी बाबुहरूलाई अनलाइन टेस्टमा, त्यो अवधिमा परीक्षा सुरु भएपछि पावर फेलियर भएको अवस्थामा, इन्टरनेट फेलियर भएको अवस्थामा हामीले त्यो क्वेसनरलाई उहाँहरूले यो डाउनलोड गरेर अफलाइनमा एन्सर दिएर अनि एन्सर रिप्लाई गर्न सक्ने त्यस्तो प्रावधान हुन्छ कि हुन्न सर? मैले अघि भने नि, अब यो खास अनलाइन इभ्यालुएसन मात्रै भनेर हुँदैन होइन। कम्प्युटर बेसमा अहिलेको समय हामी कम्प्युटर बेसमा इभ्यालुएसन गर्ने, त्यो अनलाइन पनि हुनसक्छ अफलाइन पनि हुनसक्छ होइन। अब मैले अनलाइनै अहिले जाँच दिनु पऱ्यो भने के हुन्छ भन्दाखेरि, अब बत्ती गयो अरे अहिले, ल जाँच दिइरहेको विद्यार्थीको उसले जाँच 10 मिनट दियो, 1 घण्टाको टाइम दिएको थिएँ, 10 मिनटमा उसको बत्ती गयो, उसको प्रब्लम भयो, टेक्निकल प्रब्लम भएपछि हामीले टेक्निकल के भएको भन्ने कुरा रेक्टिफाई गर्ने सफ्टवेयर चाहिन्छ कि। जस्तै तपाईँलाई म इक्जाम्पल दिन्छु, हाम्रो पुल्चोकमा इन्ट्रान्स अनलाइन त होइन, इन्टरनेट बेस्ड इन्ट्रान्स एक्जामिनेसन छ पुल्चोकको सिस्टममा। यदि विद्यार्थीले जाँच दिँदाखेरि 10 मिनटभित्र कम्प्युटर उसको ह्याङ भयो, कम्प्युटर बिग्रियो अथवा चाहिँ कम्प्युटर अफ भयो भने अनि उसको त्यहाँ चाहिँ डिटेक्ट भइहाल्छ कि कहिले लिखित भयो, कति मिनट उसको वेस्ट भयो भने त्यहाँ टाइम हामीले फेरि उसलाई दिन सक्छौँ कि। त्यो टाइम दिएर हामीले फेरि कन्टिन्यू गराउन सक्छौँ उसको पर्टिकुलर त्यो विद्यार्थीलाई मात्रै। त्यसको लागि मैले अघि भने नि सफ्टवेयर र 10 किसिमको चाहिँ अनलाइन इभ्यालुएसनको सफ्टवेयर बन्नुपर्छ। त्यसले गर्दाखेरि अब हामीले उसको 10 मिनट वेस्ट भयो भने 10 मिनट, अब 1 घण्टामा उसको 10 मिनट फेरि पछि आएर 10 मिनट थपिदिनु पर्ने अथवा 20 मिनट थपिदिनु पर्ने हुन्छ टेक्निकल प्रब्लम भएको केसमा है। त्यो चाहिँ हो, बुझ्नुभयो है? साइड धन्यवाद खेम पारेख सरलाई। अरू कोही हुनुहुन्छ सरलाई, सरसँग केही जिज्ञासा छ भने प्लिज माइक्रोफोन अन गरेर सरसँग सिधा प्रश्न राख्नु होला। सोध्नुहोस्, के जिज्ञासाहरू सोध्नुहोस्। मैले अब आफ्नो एक्सपिरियन्सको आधारमा तपाईँलाई म त्यसको चाहिँ एन्सर सरसँग लामो अनुभव छ, धेरै आइटी सम्बन्धी सरको विज्ञता छ, सर धेरै संस्थामा पनि हुनुहुन्छ। छ कसैको छ जस्तो लागेन। यति नै होला सर। ल थ्याङ्क यू है, थ्याङ्क यू। आएन कतैबाट? ल सरलाई फेरि पनि धेरै धन्यवाद दिँदै म अब कार्यक्रमको अर्को चरणमा जाँदैछु। अब यसपछि एमएस टिम्सको बारेमा प्रशिक्षण दिनको लागि मिस्टर दिपेन्द्र बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ हजुर। धन्यवाद छ सुवर्ण सरलाई, अनि त्यसपछि सबै मेरा अगाडिका जुन वक्ताहरू सबैलाई चाहिँ धन्यवाद भन्दै धेरै समय नष्ट नगर्दै म सिधै विषयवस्तुतिर लागेँ है त। मेरो स्क्रिन देख्नुभयो भने मलाई भन्नुहोस्। स्क्रिन देखिन्छ? सर देखिएको छ, थ्याङ्क यू। ल धन्यवाद। म चाहिँ दिपेन्द्र बज्राचार्य। अघि नै मेरो इन्ट्रोडक्सन त गरिसक्नु भएको छ। मलाई कन्ट्याक्ट गर्न चाहनु भएमा यहाँहरूले a-tb@microsoft.com र तलको फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँले टिप्न भ्याउनु भएन भने म अहिले च्याटमा पनि फेरि पठाइदिउँला। एउटा आइडियल सिचुएसन हाम्रो लर्निङ र टिचिङ म्यानेजमेन्टको कस्तो हुनुपर्छ त?
भन्नेबाट चाहिँ आजको टपिकलाई स्टार्ट गरौँ होइन। अघि स्वर्ण सरले निकै प्रकाश पार्नुभयो उहाँको चाहिँ नि अनुभवबाट। तर यो डिस्टेन्स लर्निङ अथवा चाहिँ ब्लेन्डेड लर्निङ भने चाहिँ नयाँ विषयवस्तु चाहिँ होइन, यो कोभिडबाट जन्मेको विषयवस्तु होइन। माइक्रोसफ्टले गत 12-15 वर्ष अगाडिदेखि नै ब्लेन्डेड लर्निङ चाहिँ नै मा इन्भेस्टमेन्ट गरिरहेछ र चाहिँ नि समाजमा हामीले कन्ट्रिब्युट गरि नै रहेछौँ। जस्तै यहाँले सुन्नु भएको छ होला होइन, यो स्टुडेन्टको चाहिँ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम, लर्निङ म्यानेजमेन्ट सिस्टम अथवा चाहिँ नि जुन लर्न गरेका जुन डिजिटल कन्टेन्टहरू छ त्यसलाई चाहिँ त्यसलाई चाहिँ नै रिपोजिटरी गर्ने होइन, सेभ गरेर राख्ने सिस्टमहरू, अथवा विद्यार्थी र विद्यार्थीको बिचमा चाहिँ इमेल पठाउने या भिडियो कन्फरेन्स गर्ने, या टिचर आउन नसकेको बेलामा या चाहिँ स्टुडेन्ट आउन नसकेको बेलामा त्यो कन्टेन्ट कसरी पठाउने भन्ने जुन कोलाबोरेसनका सिस्टमहरू भए, र नर्मल बेलामा यो बस ट्रान्सपोर्टेसन म्यानेजमेन्टका सिस्टमहरू भए, यहाँहरूले चलाउने स्कुलको जुन अकाउन्टिङका सिस्टमहरू, अकाउन्टिङ गर्नको लागि स्कुल या कलेजमै गएर नगरिकनै जुन अकाउन्टेन्ट छन् उहाँ चाहिँ घरैमा बसेर त्यसलाई अकाउन्टलाई कसरी म्यानेज गर्ने, यी विभिन्न कुराहरूलाई चाहिँ एउटै ठाउँमा राखेर होइन यो गरेर गर्ने जुन एउटा क्लाउड कम्प्युटिङको सिस्टम छ त्यसलाई हामी यो डिस्टेन्स लर्निङ या चाहिँ ब्लेन्डेड लर्निङ भनेर चाहिँ हामीले डिफाइन गर्छौँ होइन। त्यसमा चाहिँ डिफ्रेन्ट स्टेक होल्डरहरू भनेको स्टुडेन्ट, काउन्सिलरहरू, कम्युनिटीका पार्टनरहरू या प्रिन्सिपल्सहरू या टिचर्सहरू, यी सबै तपाईँको हाम्रा मेम्बरहरू हुन् जसले चाहिँ यो सुविधा प्रयोग गर्छन् होइन। त्यसको लागि चाहिँ नै तिनवटामा भन्छु, तिनवटा चाहिँ मुख्य पिलरहरू छन्। एउटा एडभान्स लर्निङ म्यानेजमेन्ट सिस्टम, दोस्रो रिसर्च र डेभलपमेन्ट, र तेस्रो भनेको ट्रेनिङका कुराहरू, यही टेक्नोलोजीको ट्रेनिङको कुराहरू। पहिलो यो एडभान्स लर्निङ म्यानेजमेन्टबाट चाहिँ सुरु गरौँ। एडभान्स लर्निङ म्यानेजमेन्टमा दुई किसिमको चाहिँ टेक्नोलोजी पपुलर छ। पहिलो अफिस 365 अथवा चाहिँ माइक्रोसफ्ट 365 भन्ने चलन छ। दोस्रो त्यसलाई अझै चाहिँ टेवा दिनको लागि मुडल अन एजर भन्ने चलन छ। यो चाहिँ अझै अलिकति एडभान्स सिस्टम छ। र यहाँहरूले जुन रिसर्च र डेभलपमेन्टको लागि जस्तै यहाँहरूमध्ये धेरै केही चाहिँ नै आइटी कलेजहरू हुनुहुन्छ भने जुन रिसर्च गर्नको लागि रिसर्च ल्याब कसरी बनाउने होइन, यहाँले ल्याब आफ्नै स्कुल र चाहिँ स्कुलको प्राङ्गणमा नराखिकन क्लाउडमा कसरी राखेर रिसर्चलाई चाहिँ नै अगाडि बढाउने, यी दुईवटा कुराहरू, यो दुईटै कुरालाई चाहिँ नै हामीले टेवा दिनको लागि हामीले ट्रेनिङको व्यवस्था गर्नुपर्ने हुन्छ। किनभने यसमा धेरै कुराको ट्रेनिङ हुन्छ। यो क्लाउड भन्ने सिस्टमलाई नै कसरी चलाउने होइन, टिम्स भन्ने सिस्टमलाई नै कसरी चलाउने भन्ने बारेमा नै ट्रेनिङको एउटा ठुलो महत्त्वको कुरा छ होइन। यसलाई माइक्रोसफ्टले दुई किसिमको टेक्नोलोजीले टेवा दिएको छ। एउटा अफिस 365 अथवा माइक्रोसफ्ट 365 भन्ने चलन छ। दोस्रो चाहिँ एजर अथवा जुन इन्फ्रास्ट्रक्चर भनेर भन्छौँ हामीले। अहिले हजुरले यसलाई कसरी बुझ्नुहोस् भने हजुरको जुन कलेज या स्कुलमा कुनै पनि सफ्टवेयर, अकाउन्टिङ सफ्टवेयरलाई होस्ट गर्नको लागि विन्डोज अनि एसक्युएल सर्भर अनि अकाउन्टिङ सफ्टवेयर चाहिँ जुन इन्स्टल गर्नुहुन्छ, अब आइन्दा तपाईँहरूले त्यहाँ नगरिकन क्लाउडमा राख्ने, माइक्रोसफ्टको चाहिँ नि सर्भरमा राखेर चलायो भने यहाँहरू स्कुल या कलेजमा नगइकन यहाँले त्यो अपरेट गर्न सक्नुहुन्छ। त्यस्तो किसिमको इन्फ्रास्ट्रक्चरलाई भन्छौँ हामीले एजर भनेर होइन। त्यसलाई हामीले अर्को जग चाहिँ केले अर्को जगले कसरी टेवा दिनुपर्छ त भन्दाखेरि यो इन्टरनेट कनेक्टिभिटी र क्लाउड फर्स्ट पोलिसीले। अब लकिली नेपाल सरकारले गत 2-3 हप्ता अगाडि जुन मान्यता दिया छन् होइन, यो अनलाइन सिस्टमलाई नै सामान्य शिक्षा सही सर चाहिँ मान्यता दिनु भनेपछि बल्ल चाहिँ हामी सबैले यसलाई एउटा फर्मल एजुकेसनको रूपमा गर्न सकेका छौँ, विच इज अलरेडी एड्रेस भन्छु म होइन। त्यसपछि इन्टरनेट र कनेक्टिभिटीको कुरा यो असाध्यै इम्पोर्टेन्ट छ यो डिस्टेन्स लर्निङको लागि। यो कुरा यदि छैन भने यसलाई कसरी चाहिँ नै गर्ने त होइन। यी सबै यदि धेरै कुरा एकैचोटि मैले कसरी स्टार्ट गर्ने त भन्ने एउटा प्रश्न जहिले पनि हुन्छ होइन। त्यसले गर्दा हामी एउटा रेकमेन्डेसन के गर्छौँ त भन्दा हामी यसको एउटा सानो स्वरूपबाट स्टार्ट गरौँ न त होइन। सानो स्वरूप भने के हुनसक्छ त एउटा कोलाबोरेसन, जुन अघि मैले इमेल, भिडियो कन्फरेन्सिङ, विद्यार्थीले चाहिँ प्रड्युस गरेको कन्टेन्टलाई सेभ कसरी गर्ने, अथवा हाम्रा टिचर चाहिँ नि के अरे कम्युनिटीले क्रिएट गरेको कन्टेन्टलाई कसरी सेभ गर्ने, एक्जाम कसरी दिने, यी सबै कोलाबोरेसनका टुलहरू। अनि लर्निङ म्यानेजमेन्टको सिस्टम भइहाल्यो जसमा एक्जाम दिने कुराहरू, त्यसपछि होमवर्क दिने कुराहरू, यसलाई कसरी म्यानेजमेन्ट गर्ने, यी कुराहरूलाई हामीले अघि भने जस्तै तिनवटै पिलर हुन्। त्यसका तर सानो खालको चाहिँ स्केल डाउन भर्जन भन्छौँ हामी। स्केल डाउन भर्जन के हुन्छ त भन्दा फ्री खालको अफिस 365 हामी दिन सक्छौँ एज अ माइक्रोसफ्ट। यदि तपाईँहरू एजुकेसन भनेर
एलिजिबल हुनुभयो भने हामीले अफिस 365 को A1 भन्ने प्लान दिन्छौँ, जसमा भिडियो कन्फरेन्स लगायत यो एक्जाम म्यानेजमेन्टका सम्पूर्ण चाहिने सोल्युसनहरू यसमा आउँछ। दोस्रो, हाम्रो रेकमेन्डेसन यो म्यान्डेटरी छैन। हाम्रो रेकमेन्डेसन कमसेकम हाम्रा स्टाफहरू, हाम्रा टिचरहरूलाई इन्टरनेट नभएको बेलामा पनि वर्ड, एक्सेल, पावर पोइन्टमा काम गर्न पाउन् र पाइरेटेड सफ्टवेयरबाट आउने समस्याहरू जस्तै तपाईँको कम्प्युटर चाहिँ रिस्टार्ट भइराख्ने, क्रास भइराख्ने, डेटा लस भइराख्ने, यस्ता समस्याबाट बच्नको लागि पेड चाहिँ नि अफिस 365 को एउटा अर्को प्लान हामी प्रपोज गर्छौँ हैन। त्यसपछि यो रिसर्च एन्ड डेभलपमेन्टको लागि सम्पूर्ण विद्यार्थीहरूको लागि हामीले यो एजर दिन्छौँ, विच इज फ्री। अगेन यो तपाईँको फ्री नै छ। यी दुईटा हामी दिन सक्छौँ। र ट्रेनिङमा हामीसँग 3 किसिमका ट्रेनिङहरू छन्। एउटा डिजिटल लिटरेसी, जसलाई चाहिँ एकदमै कम यो कम्प्युटरको ज्ञान छ उहाँहरूको लागि। त्यसपछि अलिकति डिप डाउन जान चाहनेहरूको लागि माइक्रोसफ्ट लर्न र लिङ्कडिन लर्न भनेर छ। यी दुईटा कुराहरू छन् हैन। त्यस्तै कनेक्टिभिटी पार्टनरसिपको लागि हामीले के गरिरहेछौँ त भन्दा नेपाल टेलिकम, एनसेल जस्ता चाहिँ जुन इन्टरनेट सर्भिस प्रोभाइडरहरूसँग मिलेर हामीले सकेसम्म चाहिँ फ्री नभए पनि सस्तो इन्टरनेट चाहिँ कनेक्टिभिटीको लागि हामीले पार्टनरसिप अलरेडी गरिसकेका छौँ। एनसेलका प्याकेजहरू तपाईँले सुनिसक्नु भएको छ होला। 240 रुपियाँमा यहाँले 1 महिनासम्म चलाउन सक्ने प्याकेजहरू, यो जुनमा चाहिँ हजुरको अफिस 365 को नेटवर्क मात्रै, त्यसमा रेस्ट्रिक्टेड नेटवर्क हुन्छ, ती चलाउने हुन्छ। अनि नेपाल गभर्मेन्टले क्लाउड फर्स्ट पोलिसी लगभग ल्याइ नै दिइसकेको छ हैन। म सुरु गर्छु केही बर्निङ क्वेसनहरूबाट हैन। यहाँले अनलाइन लर्निङ अथवा चाहिँ डिस्टेन्स लर्निङ का कुराहरू गर्दा हैन, सबैलाई धेरै किसिमको टेक्नोलोजीहरू आइरहेछ। कसैले जुम भनिरहेछन्, कसैले भाइबर भनिरहेछन्, कसैले वाट्सएप भनिरहेछन्, कसैले गुगल मीटका कुराहरू गरिरहेछन् हैन। निकै कन्फ्युज छन् हाम्रा स्कुल चाहिँ कलेजहरू, के गर्ने त भन्दाखेरि है। त्यसको लागि अलिकति हामीले चाहिँ प्रश्नहरू सुरु गरौँ। हामीले जुन ट्रेडिसनली जुन कुरा गरिरहेछौँ, ती सफ्टवेयर चाहिँ हामीले लिने बेलामा, एप्लिकेसन लिने बेलामा हामीले पैसा दिनुपर्ने हो कि होइन त? जस्तै यहाँले हेर्नुभयो भने जुम जस्ता सफ्टवेयरहरू, अब नाम लिएरै कुरा गरौँ, यहाँले लिनुभयो भने एउटा होस्टले यदि होस्ट गर्न पर्यो भने करिब 23,000 जति वर्षको तिर्नुपर्छ प्रत्येक युजरले। यदि यहाँको चाहिँ 50 जना युजर छन् भने यहाँले 11,50,000 वार्षिक खर्च गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दा यहाँले चाहिँ जुन डिस्टेन्स लर्निङ भनेर जुन सुरु गर्नुहुन्छ, त्यसमा टेक्नोलोजी युज गर्ने बेलामा यहाँको पेइङ क्यापेसिटी अथवा जुन यो फाइनेन्सियल पार्ट पनि ध्यान दिनुपर्ने हुन्छ हैन। हुन त जुमसँग फ्री पनि छ, तर 40 मिनटको लिमिटेसन छ, जुन जेनरली चाहिँ नै इनफ नभएको हामीले महसुस गरेका छौँ हैन। र त्यसलाई हामीले कसरी ट्याकल गर्ने, यो हामीले प्रश्न गर्नुपर्ने हुन्छ आफैलाई। त्यस्तै रुटिनका कुराहरू, डेली रुटिनका कुराहरू, अब हाम्रो वर्षभरिको रुटिन छ हैन। मैले धेरै जसो स्कुलमा के देख्छु त भन्दा भाइबरमा चाहिँ नि आजको सेड्युल पठाउने, त्यसपछि 1 हप्तापछिको सेड्युल पठाउने, 1 हप्तापछि फेरि टिचरले यो स्टुडेन्टहरूलाई चाहिँ रिमाइन्ड गरिराख्नुपर्ने, एउटा चाहिँ नि अनम्यानेज किसिमको चाहिँ नि स्थिति छ। त्यसलाई हामीले कसरी म्यानेज गर्छौँ त? अघि एकजना सरले भन्नुभयो लाइन गइरहेको छ हाम्रोमा त, असाध्यै लाइन जान्छन्, यो इन्टरनेट पनि तपाईँको फ्लक्चुएट भइरहेको छ। अब माड साहबले त पढाउन सुरु गर्नुभयो, भ्याइ पनि सक्नुभयो, 2 जना विद्यार्थी चाहिँ सुत्नुभयो। मैले अब 2 जना विद्यार्थीको लागि त्यो टिचरले फेरि पढाउनु या रेकर्डेड सेसनलाई सुन्ने व्यवस्था गर्नु त हैन, यसलाई कसरी चाहिँ गर्ने? जस्तै अटेन्डेन्सका कुराहरू छन्। मैले अटेन्डेन्सका कति उदाहरणहरू मैले के देखाएको छु त भन्दाखेरि, अटेन्डेन्स कसरी गर्नुहुन्छ भन्दा उहाँले के भन्नुहुन्छ, मैले स्न्यापसट लिन्छु भनेर भन्नुहुन्छ। अनि मैले प्रश्न गर्ने गर्छु या उहाँहरूलाई च्यालेन्ज गर्ने गर्छु, एउटा विद्यार्थी स्कुलमा क्लास स्टार्ट भएको 5 मिनटमा जोइन गर्नुहुन्छ र 15 मिनटमा चाहिँ उहाँलाई समस्या हुन्छ, डिस्कनेक्ट हुन्छ। त्यसपछि फेरि 2 मिनटपछि उहाँ जोइन गर्नुहुन्छ र 2 मिनटको दौरानमा तपाईँले स्न्यापसट लिनुभयो भने त्यो विद्यार्थीको अटेन्डेन्सलाई अटेन्डेन्स मान्नुहुन्छ कि मान्नुहुन्न हैन। र जसले चाहिँ यो वर्षको सुरुदेखि वर्षको अन्तिमसम्मको अटेन्डेन्सलाई अक्युमुलेट गरेर यहाँले प्यारेन्ट्सलाई अटेन्डेन्स रिपोर्ट कसरी दिनुहुन्छ त? यो च्यालेन्ज कसरी तपाईँले मिट गर्नुहुन्छ हैन। त्यस्तै होमवर्क अथवा एक्जामको मोनिटरिङको सिस्टम हैन, जसले अब होमवर्क त दिनुहुन्छ। अब कति स्कुल, अब कलेजमा कतिको चाहिँ यो रेलेभेन्ट हुन्छ मलाई थाहा छैन, तर स्कुलमा बच्चाहरूको जुन होमवर्क दिइन्छ, प्रत्येक क्वार्टरको प्रत्येक महिना चाहिँ होमवर्क भइरहेको हुन्छ। त्यो होमवर्कलाई चाहिँ नि त्यही बच्चाको हो भन्ने हजुरले ट्र्याकिङ कसरी गर्नुहुन्छ र वर्षको अन्तिममा
त्यो होमवर्कको अक्युमुलेटेड रिपोर्ट कसरी दिनुहुन्छ त प्यारेन्ट्सलाई र चाहेको बखतमा त्यो सबैको चाहिँ नि उहाँ बच्चाले गरेको होमवर्कको डिटेल यहाँहरूले सेभ कसरी गर्नुहुन्छ त्यो च्यालेन्ज कसरी मिटिगेट गर्नुहुन्छ हैन र अन्तिममा के भन्छु त भन्दाखेरि हाम्रो प्यारेन्ट्सलाई तपाईका बच्चा या तपाईका स्टुडेन्टको चाहिँ जुन एक्जाम लिएको छ एकदमै फेयर छ हैन टिचरले बायस गरेका छैनन् हामीले कन्टिन्युअसली चाहिँ एसेसमेन्ट गरिरहेका छौँ जुन हजुरको टर्ममा कास भन्ने चाहिँ सिस्टम छ कन्टिन्युअल एसेसमेन्ट सिस्टम त्यसलाई तपाईको स्कुल या तपाईको कलेज त्यो स्ट्यान्डर्डबाट चाहिँ कसरी मिट गर्नुहुन्छ त भन्ने यी सबै बर्निङ क्वेसनहरू हुन्छन् हैन यी क्वेसनहरूलाई हामीले कसरी सल्भ गर्छौँ म त्यहाँबाट सुरु गर्छु जस्तै हामीले के गर्छौँ त पहिलो कुरा हामी स्टुडेन्टलाई डिजिटल आइडी दिन्छौँ डिजिटल आइडी भने के हो जस्तै यहाँले विद्यार्थी एनरोल गर्ने बित्तिकै के दिनुहुन्छ त उहाँलाई विद्यार्थीको रोल नम्बर कक्षा अनुसारको रोल नम्बर दिनुहुन्छ त्यो रोल नम्बर अनुसार नै त्यो विद्यार्थीले को अटेन्डेन्स त्यो विद्यार्थीको एक्जाम सबै ट्र्याक गर्नुहुन्छ त्यसरी नै हामी के गर्छौँ त भन्दा विद्यार्थीलाई हामी एउटा इमेल प्रत्येक विद्यार्थीलाई हामीले इमेल दिन्छौँ र त्यो अफिसियल इमेलबाटै हामीले के गर्छौँ त्यो विद्यार्थीको सम्पूर्ण कुराहरू ट्र्याकिङ गर्छौँ उसको क्लासको अटेन्डेन्सदेखि लिएर उसको एक्जामदेखि लिएर उसको होमवर्कसम्मका जम्मै कुराहरू डे 1 देखि डे 365सम्म हामी मोनिटर गर्न सक्छौँ पहिलो दोस्रो डिजिटल क्लासरुमका कुराहरू हैन अब यहाँले चाहिँ सुन्नुभयो होला बङ्क गर्ने चलन छ भन्ने चलन छ अब क्लास हुँदैछ भिडियो अफ गरिदियो त्यसपछि के गरेर बसेको छ थाहा छैन त्यसलाई मिटिक गर्नलाई अलिकति इन्ट्रेस्टिङ गर्नको लागि हामीले यो फिचरहरू हामीले अन गरिसकेका छौँ र विद्यार्थीहरूलाई पनि आफू क्लासमा बसेको जस्तै महसुस हुनसक्छ तेस्रो अटेन्डेन्सको मैले जुन कुरा गरेँ अटेन्डेन्स रोल कलको चाहिँ जुन व्यवस्था हामीले यो सिस्टममा बिल्ट इन नै राखेका छौँ हैन टिचरले चाहिँ क्लास स्टार्ट गरेर अन्त्य हुनुभन्दा अगाडि एउटा मात्र क्लिक गर्यो भने कुनै पनि विद्यार्थी कति बजे चाहिँ नि एन्टर गर्यो कति बजे बिचमा डिस्कनेक्ट गर्यो र कति बजे फेरि रिजोइन गर्यो भनेको एउटा फुल हिस्ट्री चाहिँ तपाईँले एउटा सिङ्गल क्लिकमा पाउनुहुन्छ र त्यसलाई एउटा ठाउँमा तपाईँ हजुरले रिपोजिटरी गर्दै जानुभयो भने वर्षभरि ए भन्ने विद्यार्थी कति कुन क्लासमा अटेन्ड भए कुन क्लासमा अटेन्ड भएनन् भन्नेको चाहिँ एउटा सम्पूर्ण स्ट्याटिक्स हजुरले पाउन सक्नुहुन्छ र अलिकति त्यसलाई बिल्डअप गर्नुभयो भने यहाँले विद्यार्थीको फोरकास्ट पनि गर्न सक्नुहुन्छ लेट्स चाहिँ हजुरको एउटा म्याथको क्लासमा विद्यार्थीले धेरै बङ्क गर्दैछन् र त्यसको रेकर्डसम्म एउटा स्ट्याटिक्स हामीले पावर बिआई भन्ने एउटा टेक्नोलोजी युज गऱ्यौँ भने वर्षको 20मा या चाहिँ 6 मन्थमा एज अ स्कुल तपाईँले फोरकास्ट गर्न सक्नुहुन्छ यो विद्यार्थी या म्याथमा फेल हुन्छ या स्कुल छोड्दैछ यहाँले फोरकास्ट गर्न सक्नुहुन्छ र प्रोएक्टिभली त्यो विद्यार्थीलाई हामीले ताकेताक गर्न सक्छौँ त्यस्तै अघि स्वर्ण सरले जुन होमवर्कको कुरा गर्नुभयो अथवा अनलाइन एक्जामको कुरा गर्नुभयो सरले भन्नुभएको एक्जाम चाहिँ यही नै हो हामीले यसमा एउटा अनलाइन एक्जामको सिस्टम अलरेडी बिल्ट इन गरिरहेका छौँ यहाँहरूले चारैतिर गएर यसको चाहिँ नि वर्कआउट खोज्नु जरुरी छैन हैन असाइनमेन्ट भन्ने ट्याब हुन्छ टिमभित्रै असाइनमेन्टभित्र एड वर्क भन्ने ट्याब हुन्छ र टर्न इन भन्ने तिनवटा चाहिँ नि बटन हुन्छ एड वर्क गर्ने बित्तिकै जसले भने स्वर्ण सरले भने जस्तै के गर्न सकिन्छ त भन्दा विद्यार्थीले हातले लेख्नेले हातले लेखुन् वर्ड फाइलमा टाइप गर्न जान्नेले वर्ड फाइलमा लेखुन् एक्सेल गर्न जान्नेले एक्सेलमा लेखुन् या पावर पोइन्टमा चाहिँ बनाउन जान्नेले पावर पोइन्टमा लेख्नु इट डजन्ट म्याटर हैन गरिसकेपछि ती विद्यार्थीले एड वर्कमा क्लिक गरिसकेपछि ती फाइलहरू अपलोड गर्न सक्छन् र टर्न इन गरेपछि उहाँले सबमिट गर्न सक्छन् र यो चाहिँ के हुन्छ नि स्कुल यो विद्यार्थीसँगै अलाइन भएर बसेको हुन्छ यो न कि भाइबरमा गएर बसेको हुन्छ त्यसले गर्दाखेरि त्यो विद्यार्थी कति क्लासका हुन् कुन फ्याकल्टीका हुन् र कुन विद्यार्थी हुन् भन्ने कुरा चाहिँ ट्र्याक गर्न मिल्ने हुन्छ वर्षको अन्तिमसम्म पनि त्यस्तै यो अघि मैले सब्जेक्टिभ यो अगाडिको चाहिँ मैले के भने सब्जेक्टिभ चाहिँ एक्जामको लागि कुरा गरेँ भने अब अब्जेक्टिभ एक्जामको पनि हजुरले परिकल्पना गर्दै हुनुहुन्छ भने लेट्स से हजुरको यस्तो खालको चाहिँ अब्जेक्टिभ क्वेसनहरू हजुरले बनाउँदै हुनुहुन्छ हैन एउटा क्वेसन छ त्यसको सब्जेक्टिभ चाहिँ आन्सरहरू बनाउँदै हुनुहुन्छ भने ती सबैलाई यसरी यो अनलाइन सिस्टममा कन्भर्ट गरेर त्यसको चाहिँ सही उत्तर चाहिँ कुन हो भनेर यहाँले पहिले डिफाइन गरेर त्यसको रिजल्टको अटोमेसनले चाहिँ हजुरले यसको पूर्ण संख्या चाहिँ हजुरको सही दिनुभएको छ र यो मिलायो भने 5 नम्बर पाउने भनेर भन्नुभएको छ भने उसले यो सही चाहिँ आन्सरमा क्लिक गर्ने बित्तिकै 5 नम्बर अटोमेटिकली आउँछ टिचरले दिनै पर्दैन र त्यसको रिजल्ट पनि अटोमेटिकली आउँछ जेरो टच टिचरले छुनै परेन
यसरी अब्जेक्टिभ क्वेसनको पनि एक्जामको पनि ह्यान्डल गर्न सकिने भयो। त्यस्तै अब टाइमरको कुरा गर्नुभयो, अघि स्वर्ण सरले भन्नुभयो कुनै एक्जाम मैले कति बजे स्टार्ट गरेर कति बजे एन्ड गर्ने होइन। हामीले चाहिँ यो ट्रेडिसनल एक्जाममा कसरी गर्छौँ त 3 घन्टा समय दिन्छौँ, 3 घन्टाभित्र त्यो एक्जाम चाहिँ पुरा गर्नुपर्ने हुन्छ, अदरवाइज हामी उसलाई फेल गर्छौँ अथवा चाहिँ अटेन्ड गर्न दिँदैनौँ। त्यस्तै हामीले यसमा पनि गर्न सक्छौँ होइन। स्टार्ट डेट भने कहिले, कति बजे, एन्ड डेट भने कहिले र कति बजे होइन। घन्टा डिफाइन गर्नुहोस् या दिन डिफाइन गर्नुहोस्, त्योभन्दा अगाडि पनि उसले प्रश्न नै देख्दैनन्, त्योभन्दा पछाडि पनि प्रश्न नै देख्दैनन्। त्यसले गर्दा यसमा चोरी चकारी हुने, क्वेसन लिक हुने भनेको सम्भावना 0। र यसमा हामीले अघि स्वर्ण सरले भने जस्तै एआईको जुन कुरा गर्दै हुनुहुन्छ, हामी यो टेक्नोलोजीमा एआई पनि अलरेडी फ्युजन गरिसकेका छौँ र यसलाई एनहान्स रूपमा एआईको लजिक लगायो भने एआईबाट जुन डिटेक्ट गर्न सक्नेहरू चिजहरू छ, चोरी चकारीका जुन कुराहरू छन् त्यसलाई डिटेक्ट गर्न सक्ने कुरा पनि एनेबल गर्न सक्छौँ भविष्यमा। तर त्यसको लागि अलिकति एफर्ट चाहिँ चाहिन्छ हामीलाई होइन। त्यस्तै अर्को डिजिटल इन्टरेक्टिभ व्हाइट बोर्डको कति अहिले हजुरले सुनिराख्नु भएको होला। अहिले यो डिजिटल लर्निङ त व्हाइट बोर्डबाट चाहिँ ठिक हुन्छ, इन्टरेक्टिभ बोर्डबाट ठिक हुन्छ भनेर कतिले हार्डवेयर लिएर चाहिँ बेच्न आइरहेको पनि होला हजुरलाई होइन। 10 लाख रुपियाँ पर्ने या 3-4 लाख रुपियाँ व्हाइट बोर्ड पनि लिएर आइरहेको होला। त्यसको चाहिँ नि बेनिफिट के होला त भन्दा तपाईँको टिचर र स्टुडेन्टले दुवैले कोलाबोरेटिभ रूपमा चाहिँ त्यसमा लेख्न सकिने भनेर भन्लान्। हामीले यसमा यो डिजिटल इन्टरेक्टिभ व्हाइट बोर्ड पनि बिल्डिङ गरेका छौँ होइन। टिचर र स्टुडेन्ट दुवैले यसमा चाहिँ कोर्न सक्छन्। यदि टच स्क्रिन छ भने कोर्न पनि सक्छन्, छैन भने टाइप मात्र गर्न पनि सक्छन्। त्यस्तै अघि मैले जुन भनेको थिएँ अटेन्डेन्स अथवा चाहिँ रुटिन म्यानेजमेन्टको कुरा होइन। रुटिन म्यानेजमेन्ट जस्तै अघि भन्यो, एउटा म्याथको क्लास आइतबार हाम्रो 12 बजे सुरु हुन्छ, सोमबार हजुरको 2 बजे सुरु हुन्छ, मङ्गलबार हजुरको फेरि 1 बजे सुरु हुन्छ भने अहिलेको ट्रेडिसनल जुन मेथोलोजीहरू छन् या चाहिँ टेक्नोलोजीहरू छन् त्यसले ह्यान्डल गर्न सक्दैन। हामी के दिन सक्छौँ त भन्दा हजुरको वर्षको सुरुमा हजुरको रुटिन जुन एउटा एक्सेल सिटमा या चाहिँ एउटा वर्ड फाइलमा लेखिराख्नु भएको छ त्यसलाई चाहिँ नि यो क्यालेन्डरमा ट्रान्सलेट गर्नुहोस्। एकचोटि एकजना चाहिँ क्लास टिचरले यो क्यालेन्डर फिक्स गरेपछि यही क्यालेन्डरभित्र नै लिङ्क पनि यहाँले देख्न सक्नुहुन्छ होइन। यहाँले चाहिँ त्यो क्यालेन्डर मात्र होइन, रुटिनमा होइन, रुटिनभित्रको लिङ्क पनि यहाँले जस्तै अहिले चाहिँ ट्रेडिसनलमा भाइबरमा गएर फेरि त्यो लिङ्क पठाउनु पर्ने जुन झन्झट छ त्यसबाट चाहिँ नि मुक्ति पाइन्छ। कति आज कुन बार यसरी हेर्नुभयो, आज जस्तै मन्डे अथवा सन्डे होइन, कति बजे 2 बजेको क्लास, यहाँभित्र डबल क्लिक गर्यो भने त्यहाँभित्र उहाँले लिङ्क पनि पाउनुहुन्छ र त्यसको क्लास पनि जोइन गर्न सक्नुभयो। र त्यसले गर्दा क्लास टिचरले वर्षको सुरुमा यसरी प्लान गर्यो भने वर्षभरि प्लान गर्नै परेन। यसरी हामीले गर्न सक्छौँ। अर्को एकदमै इम्पोर्टेन्ट कुरा के छ त भन्दाखेरि टिचर्स र स्टुडेन्ट नोटका कुराहरू। अब हाम्रा जमानामा जुन नोट लिने जुन चलन थियो होइन, कक्षाको जुन 45 मिनटको जुन क्लास हुन्थ्यो त्यो क्लासको धनै चाहिँ 70% टाइम हामीले माट साहबले ब्ल्याकबोर्डमा नोट लेखाउनुहुन्थ्यो अनि सबै स्टुडेन्टले त्यही नोटै सारेर बस्थ्यौँ। के सारेको हामीलाई कहिले पनि याद हुन्थेन होइन। अनि घरमा गएर त्यसलाई फेरि रिपिट गरेर पढ्नुपर्ने अवस्था हुन्थ्यो। त्यो सिचुएसनलाई चाहिँ अभोइड गर्न यो नट ओन्ली तपाईँको कोभिडको सिचुएसनमा, कोभिड पछि पनि होइन, यहाँले आफ्नो क्लासमा जानुभन्दा अगाडि आफ्ना विद्यार्थीहरूलाई आफ्ना नोटहरू चाहिँ पहिल्यै सेयर गरिदिने। मेबी 1 हप्ता अगाडि अथवा 3 दिन अगाडि अथवा 2 दिन अगाडि अथवा 1 दिन अगाडि नै यी नोटहरू पहिल्यै सेयर गरेर राख्यौँ भने विद्यार्थीले क्लासमा आउनुभन्दा अगाडि नै नोटको एउटा रेफरेन्स पढिसकेका हुन्छन् र क्लासमा हामीले एकदमै प्रोडक्टिभ टाइम चाहिँ स्पेन्ड गर्न सक्छौँ। र यो नोट अनलाइन भएको कारणले गर्दाखेरि र अफलाइन पनि मोबाइल र चाहिँ यो कम्प्युटरमा पनि सेभ गर्न सकिने भएको कारणले गर्दाखेरि वर्षको कुनै पनि समयमा यहाँ विद्यार्थीले अथवा टिचरले हेर्न सक्ने भयो। र वर्षको अन्तिममा गएर हेर्नुभयो भने यो नोट एउटा स्कुलको लागि एसेटको रूपमा रहन सक्छ होइन। यो नोट चाहिँ असाध्यै इम्पोर्टेन्ट छ। यसमा हजुरले टेक्स्ट पनि लेख्न सक्नुहुन्छ, यसैमा कोर्न पनि सक्नुहुन्छ, यसैमा वर्ड एक्सेल पावर पोइन्ट पनि अट्याच गर्न सक्नुहुन्छ, यसैमा यहाँले बोल्दै हुनुहुन्छ नि बोलेको कुरालाई रेकर्ड पनि गर्न सक्नुहुन्छ। होइन मलाई भिडियो राख्न मन लाग्छ एउटा नोटको रूपमा भने भिडियो पनि राख्नुहोस्, होइन मलाई युट्युबको लिङ्क राख्न मन लागेछ नो प्रब्लम लिङ्क राख्नुहोस्। यी सबै कुराको नोट क्लास वाइज राख्न सकिने भयो। एउटा क्लासभित्र नोट भन्ने अलरेडी हुन्छ र त्यो नोटभित्रै चाहिँ गर्न सकिन्छ। म अघिको एउटा स्क्रिन हजुरलाई सेयर गरेँ, क्लास नोट भनेर यहाँनिर देख्नु भएको छ हजुरले, क्लास नोट भनेर
यो क्लास नोटमा क्लिक गर्यो भने विद्यार्थीले देख्ने चाहिँ जुन स्क्रिन भनेको यस्तो हुन्छ र यो स्क्रिनभित्र अटोमेटिकली हुन्छ। त्यसले गर्दाखेरि यदि म्याथको चाहिँ क्लास लिँदैछ र म्याथको नोट लिँदैछ भने उसले फर्केर मेरो म्याथको नोट कहाँनिर छ भनेर हेर्न परेन, त्यही क्लासमै हुन्छ जहिले पनि, सेम क्लासमा रहन्छ। त्यसले गर्दा उसले खोजिराख्ने झन्झट पनि भएन, सेभ गरिराख्ने झन्झट पनि भएन होइन। र त्यसबाहेक अरू एडभान्टेजेसहरू के छन् त भन्दाखेरि तपाईँ हामीले सधैँ चलाइराखेको वर्ड, एक्सेल, पावर पोइन्ट, सोए जस्ता जुन हजुरका जुन एप्लिकेसनहरू छन् त्यो हजुरले पुरानो भर्सन चलाइराख्नु भएको छ होला, अफिस 2007 चलाइराख्नु भएको छ होला होइन। जस्तै अघि सुवर्ण सरकै मैले कुरा गर्दा उहाँलाई म सजेसन दिउँला पछि, सुवर्ण सरको मैले जुन प्रेजेन्टेसन देख्थेँ असाध्यै सिम्पल थियो होइन। सायद उहाँलाई टाइम थिएन होला, त्यसलाई अलिक डेकोरेटिभ बनाउनु टाइम थिएन होला। हामीले जुन अफिस दिन्छौँ वर्ड, एक्सेल, पावर पोइन्ट, त्यसमा एआई बिल्ट इन हुन्छ होइन। उहाँको प्रेजेन्टेसन मलाई दिनुभयो भने म विदिन 5 मिनट त्यसलाई एकदमै अट्र्याक्टिभ बनाउन सक्छु एआई युज गरेर। त्यसमा डिजाइन युज गरिदिन्छु र डिजाइन आइडिया भन्ने हुन्छ, त्यो युज गर्ने बित्तिकै 5 मिनटमा अट्र्याक्टिभ चाहिँ प्रेजेन्टेसन बनाउन सक्छौँ। त्यो केपेबिलिटी भएको वर्ड, एक्सेल, पावर पोइन्ट जुन अफिस भन्छौँ त्यो कुरा हामी यसैमा बिल्ट इन दिन्छौँ। र यदि एज अ एउटा कम्प्लायन्ट स्कुल अथवा कलेज यहाँहरूले गर्वसाथ के भन्न सक्नुहुन्छ त भन्दा मैले जेन्युन वर्ड, एक्सेल, पावर पोइन्ट चलाउँछौँ, हामी पाइरेसीलाई सपोर्ट गर्दैनौँ भनेर एउटा गर्व गर्न सक्नुहुन्छ यसमा होइन। भविष्यमा गएर डिजिटल लाइब्रेरीका कुराहरू होइन, लाइब्रेरी भने के एउटा आर्काइभ त हो, एउटा चाहिँ नलेजको आर्काइभ न हो होइन। यहाँले अघि देख्नुभयो अहिलेको नोटहरू हामी सेभ गर्दै जान्छौँ, अहिलेको जुन अहिले सेसन भइरहेछ त्यसलाई हामी रेकर्ड गरिरहेछौँ होइन। प्रत्येक क्लासलाई हजुरले रेकर्ड गर्न पाउनुभयो। ती रेकर्ड गरेका कुराहरू के हुन्छन् त वर्षको अन्तिममा एउटा डिजिटल लाइब्रेरीको रूपमा कन्भर्ट हुन्छ। भोलि मानौँ तपाईँको +2 का एउटा विद्यार्थीले साइन्सको एउटा टपिकमा चाहिँ केही रिसर्च गर्नु पर्यो भने अब त्यो टिचर, साइन्सको टिचरलाई नै कुरिराख्न जरुरी भएन। उसले उसको हाम्रो जुन अर्गनाइजेसनको डिजिटल लाइब्रेरी हामी शेयर पोइन्ट भन्ने एउटा टेक्नोलोजी दिन्छौँ, त्यो भित्र गएर गत 6 वर्षभित्रमा साइन्स टपिकमा, साइन्समा क्लास 11 मा साइन्समा के पढाए त भन्ने कुरा एउटा विद्यार्थीले रिसर्च गर्न सक्ने भए, त्यो भिडियोको रूपमा, त्यो टेक्स्टको रूपमा, त्यो लिङ्कको रूपमा चाहिँ गर्न सक्ने भए। यी सबैको लागि सिस्टम बिल्ट इन छ, हजुरले 1 पैसा इन्भेस्टमेन्ट गर्नु परेन होइन। र अघि भने जस्तै एउटा फेयर एक्जाम होइन, एउटा विद्यार्थीलाई चाहिँ हामीले फेयरली कसरी चाहिँ मोनिटर गर्छौँ र उसको एक्जाम कसरी गर्छौँ, एसेसमेन्ट कसरी लिन्छौँ र उसलाई हामी स्कोरिङ कसरी गर्छौँ भन्नेको एउटा विश्वास हामी जहिले पनि दिन सक्छौँ है। र यो कसरी सम्भव छ त? यो सम्भव कसरी छ भने यहाँहरूले सुन्नु भएको, जहिले पनि सुन्नु भएको के छ, यो जुम भर्सेस टिम मात्र देखिराख्नु भएको छ यहाँहरूले होइन। जुमबाट गर्ने कि टिम्सबाट गर्ने भन्ने मात्रै सुनिराख्नु भएको। हामीले यो अहिले शिक्षा क्षेत्रलाई दिने भनेको यो जुम टिम मात्र होइन, टिम भनेको त यो सबै ठुलो इकोसिस्टमको एउटा सानो पार्ट मात्रै हो। जस्तै यहाँले कुनै पनि डेटालाई क्रिएट गर्नको लागि हामी के दिन्छौँ, वर्ड, एक्सेल, पावर पोइन्ट, अघि भने जस्तै यो टिचर्स नोट, स्टुडेन्ट नोटहरू दिन्छौँ। त्यस्तै डिजाइनको लागि सोए भनेर दिन्छौँ र अघिको हामीले यो अनलाइन एक्जाम अब्जेक्टिभ एक्जामको लागि फर्म्स भनेर दिन्छौँ अथवा सर्वे गर्नको लागि फर्म्स भनेर दिन्छौँ। त्यस्तै ती सबै हजुरले जुन क्रिएट गर्नुभएको छ ती क्रिएट गरेका चिजलाई स्टोर गर्नको लागि प्रत्येक विद्यार्थी र प्रत्येक टिचरलाई चाहिँ हामीले 1 टेराबाइट 1024 GB को ठाउँ एउटा चाहिँ स्टोर गर्ने ठाउँ हामी प्रत्येक विद्यार्थीलाई दिन्छौँ र पछि त्यसलाई एक्सप्यान्ड पनि गर्न मिल्छ, त्योभन्दा बेसी पनि हामी दिन मिल्छ। भनेको मतलब भर्चुअली होइन, यहाँसँग चाहिँ यो प्रत्येक विद्यार्थी र टिचरलाई भर्चुअली अनलिमिटेड स्पेस हामी दिन्छौँ सेभ गर्नलाई। यहाँले मेरो हार्ड डिस्क क्र्यास होला, भाइरस लागेर जाला, मेरो ल्यापटप बिग्रेला भनेर टेन्सन लिनु परेन। ती सबै कुरा हामी जतनसाथ राखिदिन्छौँ होइन। त्यस्तै अघि मैले डिजिटल लाइब्रेरीको कुरा गरेको थिएँ, ती डिजिटल लाइब्रेरी कहाँ राख्ने त? शेयर पोइन्टमा भन्ने ठाउँमा राख्ने। यो भनेको हजुरको इन्ट्रानेट अथवा चाहिँ हजुरको आफ्नै वेबसाइट, तर अरू स्कुल अरू मान्छेले एक्सेस गर्न नमिल्ने गरेर ती सबै लाइब्रेरीलाई हामी यहाँनिर मेन्टेन गरेर राखिदिन्छौँ। र अहिले हाम्रो जुन रेकर्डिङ भइरहेछ अथवा हाम्रो कक्षा जुन रेकर्डिङ भइरहेछ पछि गएर कहाँ सुन्ने त? स्ट्रिम भन्ने टेक्नोलोजीमा हामी दिन्छौँ र पछि अटो ट्रान्सलेट पनि गरिदिन्छौँ हामी। अहिले समय भयो भने हजुरलाई यसको डेमो पनि देखाउँला ट्रान्सलेट कसरी गर्ने भनेर। त्यस्तै यहाँको के भन्छ यो प्लानिङ गर्नको लागि होइन, तपाईँको हजुरको प्रोजेक्टहरू चलिरहेको होला, डिफ्रेन्ट प्रोजेक्टहरू। एउटा चाहिँ
भवन बनाउने प्रोजेक्ट चलिरहेको होला, एउटा ग्राउन्डलाई सफा गर्ने प्रोजेक्ट चलिरहेको होला, एउटा तपाईँको कुर्सी र टेबल बनाउने प्रोजेक्ट चलिरहेको होला, यहाँले चाहिँ तीनजनालाई चाहिँ जिम्मा दिइराख्नु भएको छ होला। टास्क म्यानेजमेन्ट कसरी गर्नुहुन्छ त? यी टास्क म्यानेजमेन्टको लागि हामीले टु डु र प्लानर भन्ने दुईवटा अर्को टेक्नोलोजी पनि दिन्छौँ। त्यस्तै हामी प्रत्येक विद्यार्थीलाई इमेल, तपाईँको विद्यार्थी तपाईँकै विद्यार्थी हुन् भन्ने कुराको ग्यारेन्टी के हुन्छ त, होइन? अहिले त भाइबरमा आउने पनि मेरै विद्यार्थी हुन्, वाट्सएपमा आउने पनि मेरै विद्यार्थी हुन्, हाम्रो मेसेन्जरमा आउने पनि मेरै विद्यार्थी हुन्, इमेलमा जिमेल र चाहिँ हटमेलमा पठाउने पनि मेरै विद्यार्थी हुन्। बिचरा एउटा टिचर, एउटा चाहिँ हाम्रो प्रिन्सिपललाई कति गाह्रो हुन्छ, यो लेजिटिमेट स्टुडेन्ट हो कि होइन भन्ने कुरा असाध्यै गाह्रो छ। त्यो कुरा मिटिगेट गर्नुको लागि हामीले प्रत्येक स्कुल र कलेजको आफ्नै डोमेनमा इमेल दिन्छौँ। जस्तै भन्नुहोस् बालकुमारी स्कुल छ भने dipendra@balkumaricollege.edu.np भन्ने इमेल हुन्छ, र त्यसबाहेक अरू इमेलबाट मतलब मेसेज आउँछ या कुनै चाहिँ यो चल्छ भने त्यो चाहिँ लेजिटिमेट होइन भन्ने कुरा हामी बुझ्नुपर्ने हुन्छ। त्यस्तै फेसबुक, अहिले फेसबुक असाध्यै पपुलर छ होइन, या चाहिँ भन्नुहोस् लिङ्कडिन। त्यस्तै अब यो फेसबुक चाहिँ लिङ्कडिन भन्ने कुराहरू त संसारले चलाउँछन्, मेरै विद्यार्थी हो कि होइन भन्ने कुरा असाध्यै गाह्रो छ। त्यसको लागि पनि हामीले तपाईँलाई फेसबुक जस्तै चिज हामीले यामर भन्ने दिन्छौँ, त्यो चलाउनु होला, होइन? अनि अघि मैले भने हजुरहरूको वर्षभरिको विद्यार्थीको चाहिँ जुन प्याटर्न रिड गरेर एउटा इन्टेलिजेन्स पत्ता लगाउनु पर्यो। यो विद्यार्थी अब फेल हुन्छ, पास हुन्छ, अथवा कलेज छोडेर जान्छ त भनेर एउटा एआई चाहिँ युज गरेर, एल्गोरिदम युज गरेर त्यसको प्रोजेक्सन गर्नु पर्यो, फोरकास्ट गर्नु पर्यो भने पावर बिआई जस्तो टेक्नोलोजी पनि दिन्छौँ। र अन्तिममा यो टिम्स त त्यसको सानो पाटो मात्रै हो सबैलाई अर्केस्ट्रेसन गर्ने। त्यही भएर यहाँले के अन्डरस्टिमेट नगर्नु होला भने माइक्रोसफ्टको टिम्स या चाहिँ अफिस 365 भनेको जुम जस्तै हो भने अन्डरस्टिमेट चाहिँ नगर्नु होला। सँगसँगै एउटा चाहिँ हामीले अलिकति सोच्नुपर्ने के हो भने जुम जस्तो तुरुन्तै चाहिँ युज गर्न त मिल्छ, नमिल्ने होइन, टिम्स भएको कारणले गर्दा, तर गर्न मिल्ने कुराहरू चाहिँ असाध्यै धेरै छन्, होइन? यसमा के आउँछ त अरू टेक्नोलोजीहरू, होइन? यसमा फ्रीमा के आउँछ, हजुरको पेडमा के आउँछ? फ्रीमा जस्तै हजुरले हेर्नुभयो भने वर्ड, एक्सेल, पावर पोइन्ट, वान नोट, अनि त्यसपछि एक्सेन्स भनेको इमेल, 1 टेराबाइटको स्पेस, यो सेयर पोइन्ट, टिम, स्वे, फर्म, यी सबै आउँछन्। पेडमा पनि त्यही कुरा आउँछ, तर यो चाहिँ इन्टरनेट नभएको बेलामा पनि चल्छ, होइन? र यसमा पनि लगभग त्यही नै कुराहरू छन्। त एडिसनल कुरा के छ त भन्दाखेरि यो $8 का कुराहरूमा चाहिँ अलिकति जुन मैले भने इन्टेलिजेन्स, पावर बिआईका कुराहरू, स्कुलको डेटा सिङ्क गर्ने कुराहरू, अनि त्यसपछि यो हाइएस्ट लेभलका सिक्युरिटीको कुराहरू पनि यसमा एड गरेका छौँ। तर मेरो रेकमेन्डेसन यहाँहरू फ्रीबाट चलाउनुहोस्, पैसा तिर्नु पर्दैन, यहाँले स्टार्ट गर्नुहोस्। यस्तै अघि मैले भने थिएँ हजुरको यो जुन रिसर्च र डेभलपमेन्टको लागि पनि हामीले प्रत्येक विद्यार्थीलाई एज्योर दिन सक्छौँ। यहाँलाई यो अलिकति बुझ्न टाइम लाग्छ भने यो पनि पछि राख्नुहोस्, अहिले तुरुन्तै गर्नुपर्ने जरुरी छैन। यहाँले यो रिसर्च र डेभलपमेन्टलाई पछि अफिस 365 रोल आउट गरिसकेपछि गर्न सक्नुहुन्छ। र यो जुन रिसर्च डेभलपमेन्ट ल्याब जुन भनेको छ त्यसमा हामीले प्रत्येक विद्यार्थीलाई $100 को क्रेडिट अनि 25वटा चाहिँ यो एज्योरको सर्भिसेस भन्छौँ। यदि तपाईँका कलेज आइटी कलेज छ भने रिसर्च र डेभलपमेन्ट या विद्यार्थीहरूले सफ्टवेयर डेभलपमेन्ट गर्दैछन् भने ती सफ्टवेयर डेभलपमेन्ट गर्नलाई चाहिने ठाउँ, त्यो सफ्टवेयर डेभलपमेन्ट गर्न चाहिने डेटाबेस, त्यो सफ्टवेयर डेभलपमेन्ट गर्न चाहिने एआई को चाहिँ तपाईँको टुलहरू, यी सबै यसमा बिल्ट इन हुन्छ। अनि त्यसमा चाहिने जुन डेभलपमेन्टका टुलहरू 14वटा डेभलपमेन्टका टुलहरू अनि सम्पूर्ण पढ्ने जुन लाइब्रेरीहरू पनि हामीले त्यसैमा गावेर फ्रीमै दिन्छौँ। यसको बेनिफिट हजुरले लिन सक्नुहुन्छ, यो अहिले मात्र होइन पछि पनि। यो भन्दै गर्दा अब के फ्री छन्, के चाहिँ अलिकति इन्भेस्टमेन्ट गर्नुपर्ने कुराहरू छन् त भन्दा, जस्तै अघि मैले अफिस 365 को जुन A1 प्लान छ जहाँ सबै कुरा अनलाइन चल्छ, त्यो फ्री छ। इन्टरनेट नभए पनि चल्ने कुराहरू कसैले के सोध्नु भयो कसैले हजुर यो इन्टरनेट नभए पनि चल्ने कुराहरू हाम्रो त्यसमा चाहिँ अलिकति इन्भेस्टमेन्ट गर्नुपर्ने भयो, होइन? यी सबै कुराहरू छन्। अब यसलाई म अलिकति छोटोमा लिएर जाँदा होइन, अब एकदम धेरै कुराहरू रहेछ यहाँसँग। छोरी 12 मा होला। हो सरहरु, ल न आफ्नो आफ्नो माइक्रोफोन म्युट गरेर बोल्दिनुस्।
ओके ल धन्यवाद छ। अब मैले के भने त भन्दा निकै कुरा रहेछ माइक्रोसफ्टसँग त मलाई त बुझ्नै गाह्रो भयो, यो गाह्रो पो हुने हो कि भन्ने मैले धेरै इम्प्रेसन पनि देखाएको छु होइन। त्यो सोच्नु पर्दैन, यहाँले चाहिँ नि तुरन्त सुरु गर्न मलाई छ, कोभिडको टाइम छ, मलाई तुरन्तै भोलि नै स्टार्ट गर्नु छ, मलाई एक हप्ताभित्र स्टार्ट गर्नु छ, नो प्रब्लम होइन। यहाँले अफिस 365 को A1 भन्ने प्लानको लागि अप्लाई गर्नुहोस्। यसलाई चाहिने चिज के हो त भन्दा यहाँको स्कुलसँग अफिसियल एजुकेसन डोमेन हुनुपर्छ। त्यो भने के त बालकुमारी स्कुल बालकुमारी college.edu.np edu.np याद गर्नुहोस् है, edu.np edu भनेको एजुकेसन, .np भनेको नेपाल। यो नभएसम्म माइक्रोसफ्टले यहाँहरू चाहिँ एजुकेसन होइन भन्ने चिन्छ होइन, त्यो हुनुपर्छ। यदि तपाईँ होइन भने यही प्लानलाई हामीले वर्षको प्रत्येक युजरलाई हामी $96 हामी चार्ज गर्छौँ। यति महँगो प्लान हो जुन हामीले स्कुलको लागि फ्रीमा दिइरहेछौँ होइन। त्यसले गर्दा एकदमै ध्यान दिनुहोस्, तपाईँहरूसँग edu.np भन्ने डोमेन हुनु जरुरी छ। दोस्रो कुरा, त्यही कुरा भ्यालिडेट गर्नलाई के हुनु जरुरी छ त यहाँको रेजिस्ट्रेसनको डकुमेन्ट जुन हजुरको भ्याट प्यानका डकुमेन्टहरू हुनु जरुरी छ, त्यसको स्क्यान कपी रेडी गर्नुहोस्। अनि तेस्रो रिक्वायरमेन्ट भने के त यहाँको अफिलिएसन, यदि स्कुल हुनुहुन्छ भने स्कुल बोर्डसँगको अफिलिएसन होला, कलेज हुनुहुन्छ भने टियु पियु या चाहिँ अरू जुन युनिभर्सिटीको चाहिँ अफिलिएसन डकुमेन्ट हुन्छ। यी तीनटा कुरा छ होइन। यी सबै सम्पूर्ण कुराहरू मिट गर्नुभयो भने एउटा लिङ्क म पछि भनौँला हजुरलाई, त्यो लिङ्कमा गएर अप्लाई गर्नुभयो भने हाम्रा रेडमन्डको टिमले भ्यालिडेसन गर्छन्, भेटिङ गर्छन् र अप्रुभ भयो भने तपाईँले पाउनुहुन्छ। तर पाउने बित्तिकै यहाँले चलाउन सक्नुहुन्न, किनभने यसमा धेरै टेक्नोलोजीहरू छन्। यसमा चाहिँ हजुरले के इन्भेस्टमेन्ट गर्नुपर्छ त वान टाइम होइन, एकचोटिको यहाँले डिप्लोयमेन्ट र ट्रेनिङको लागि, किनभने अघि भने जस्तै थुप्रै कुराहरू छन्, हामीले टिचर र स्टुडेन्टलाई पढाउनु पर्ने र त्यसमा कन्फिगर गर्ने कुराहरू छन्। यसको लागि चाहिँ तयार हुनुहोस्। यसको लागि हाम्रो एजुकेसनका भेन्डरहरू छन्, निकै हाम्रो कमसेकम 30 भन्दा बढी चाहिँ भेन्डरहरू छन् नेपालमा, र हाम्रो चितवनमा पनि कति एक्टिभ देखिरहेको छु मैले यी भेन्डरहरू। आज हाम्रो जस्तै प्रशान्त देवाजु पनि हुनुहुन्छ, उहाँहरू पनि एउटा फ्रिलान्सरको रूपमा र कुनै कम्पनीसँग एसोसिएट भएर यो ट्रेनिङ र सपोर्टको चाहिँ सर्भिसहरू प्रोभाइड गरिरहेछन्। यो दुईवटा कुराहरू हजुरले गर्नुभयो भने म भन्छु लेस देन 1 विकमा यहाँले सुरु गर्न सक्नुहुन्छ होइन। र अर्को हजुरले के गर्नुपर्छ त यो फ्री लर्निङका कुराहरू छन्। यो हाइब्रिड लर्निङ क्लासरुम भन्ने एउटा चाहिँ लिङ्क छ, म क्लिक गरेँ त। हामीसँग टाइम छ है सर? सर टाइम छ अझै सर। ल म एउटा लिङ्क देखाइहालेँ, एउटा इम्पोर्टेन्ट छ। यो लिङ्क छ, यो लिङ्कमा जानुभयो भने एउटा एडुकेटरलाई चाहिने ट्रेनिङ के हो, जुन अघि अफिस 365 को जुन हामीले त्यति धेरै कुरा गऱ्यौँ, त्यो सबै कुरा त आजको 1 घन्टा अथवा भोलिको 2 घन्टाले सिक्न सक्नुहुन्न तपाईँले। बाँकी कहाँ पढ्ने त? हजुरले यहाँ जानुहोस् होइन, education.microsoft.com भन्ने साइट छ, त्यहाँ भित्र जानुभयो भने यी सबै छन् र तपाईँले यसमा सर्टिफिकेसन पनि गर्न सक्नुहुन्छ र माइक्रोसफ्ट सर्टिफाइड एडुकेटर भएर पनि निस्किन सक्नुहुन्छ। र यसमा एडुकेसन सर्टिफाइड हुनुभयो भने संसारको कुनै पनि कुनामा यो सम्बन्धी पढाउन सक्नुहुन्छ। K-12 र हायर एडुकेसनको लागि चाहिँ छन्, अरू बाँकी थुप्रै ट्रेनिङहरू पनि यसमा पाउन सक्नुहुन्छ होइन। यो कुरा गर्नुहोस्। त्यसपछि अर्को चाहिने के हो त भन्दाखेरि अफोर्डेबल इन्टरनेटका कुराहरू होइन। अब यो इन्क्लुजनको कुरा गरिरहेछौँ। अब कम्प्लेन कति छ भने यो हुने खाने र नहुनेको चाहिँ बिचमा खाडल एकदमै बढ्दैको भन्ने कम्प्लेन पनि छ डिस्टेन्स लर्निङ। त्यसलाई कसरी कम गर्ने त भन्दा पहिलो त अफोर्डेबल इन्टरनेट हुनु पर्यो। अफोर्डेबल इन्टरनेट भने के त भन्दाखेरि अब यहाँले सम्पूर्ण कुरा चल्ने इन्टरनेट लिँदा, अब वाइफाई यो जुन केबलको इन्टरनेट लिँदा 1200-1500 तिर्नुपर्ने पनि अवस्था छ। त्यसलाई कम गर्नको लागि जस्तै हामी एनसेल र नेपाल टेलिकमसँग जुन पार्टनरसिप गरिरहेछौँ, लगभग 240-260 रुपियाँ महिनाको तिर्यो भने यो शिक्षा सम्बन्धी मात्रै चल्ने गरेर हामी यसलाई रेस्ट्रिक्ट गरिरहेका छौँ कि, त्यसले गर्दा यहाँलाई सस्तो पर्छ होइन, विद्यार्थी र टिचरलाई चाहिँ सस्तो पर्छ। त्यस्ता किसिमका इन्टरनेटहरूलाई प्रमोट गर्नुहोस् होइन। हाम्रो गाउँठाउँमा चाहिँ अब होइन जोसँग डिभाइस पनि छैन, मोबाइल पनि छैन, ल्यापटप पनि छैन भने यहाँहरूसँग वडाकारले छ, यहाँहरूसँग चाहिँ पालिका छन्, उहाँहरूलाई गुहार्नुहोस्। उहाँको कुनै हलमा होइन 300 लागु थियो घट्न थाल्यो। ओके नो प्रब्लम होइन, यिनीहरूलाई पनि राख्नुहोस्। त्यस्तै अब अर्को हजुरलाई चाहिँ चाहिने के त फी उठाउन थाल्नु पर्यो
होइन फी नउठाएसम्म हामी भिसियस साइकल भन्छ स्टुडेन्टले फी नदिएसम्म हामी म्यानेजमेन्ट सस्टेन हुँदैनौँ म्यानेजमेन्ट सस्टेन नभएसम्म के हुँदैन त हाम्रो टिचर्सलाई चाहिँ हामी उहाँको स्यालेरी दिन सक्दैनौँ त्यो नभयो भने हाम्रो यो होल अनलाइन क्लास गर्नुको औचित्य नै रहँदैन हामी काम चलाउन मात्रै गएर बस्छौँ अनि यी कुरालाई हामी कम्प्लिट गर्न सुरु गरौँ होइन टिचर्सलाई हामी स्यालेरी दिन थालौँ र एउटा क्वालिटी इन्क्लुसिभ टिचिङ चाहिँ नि हामी टिचिङ र लर्निङ हाम्रो स्टुडेन्ट र टिचरलाई चाहिँ दिन थालौँ भन्दै मेरो अन्तिम स्लाइड यही नै छ यदि यहाँहरूले चाहिँ नि जुन स्कुल यो एकाडेमीलाई यो डिस्टेन्स यो कोभिडको टाइममा भिडियो कन्फरेन्स भन्दा अलि माथि गएर होइन एउटा ब्लेन्डेड लर्निङलाई चाहिँ सोच्नुहुन्छ भने हामीसँग एन्ड टु एन्ड सल्युसन छन् होइन यहाँहरूको चाहिँ नि स्ट्राटेजी डिजाइन गर्नेदेखि लिएर करिकुलम डिजाइन गर्नेदेखि लिएर र हार्डवेयर यहाँसँग यो ल्यापटपहरू छैनन् भने ल्यापटपसम्ममा पनि हामीले पार्टनरसिप गरिरहेछौँ कति धेरै यसमा धेरै कुराहरू चाहिँ नि गभर्मेन्ट लेभलमा हुन्छन् मिनिस्ट्री अफ एडुकेसनसँग मात्रै गर्छौँ र कति हामी स्कुल कलेज लेभलसँग पनि गर्छौँ यदि भन्दै म फ्लोर चाहिँ नै क्वेसन आन्सरको लागि चाहिँ ओपन गर्न चाहन्छु थ्याङ्क यू यहाँहरुसँग केही जिज्ञासा छ भने त्यसको अहिलेसम्म प्रेजेन्ट भएको स्लाइड पाउन सकिएला सर सकिन्छ सर म सकिन्छ हजुर म हरि सरलाई प्रोभाइड गरिदिन्छु हरि सरले गर्छन् अथवा म फेसबुकमा हाल्दिएँ भने हजुरले हेर्नुहुन्छ कि कसरी सम्झिनुहुन्छ हजुरलाई यसको च्याट बक्समा राख्नु हामीले सबैले पाउन सक्छौँ अघिको रेकर्ड चाहिँ त्यसमा दुविधा छैन यसो छ हजुर मैले यो सेसन रेकर्ड गर्दैछु होइन सर हजुर अनि यो रेकर्ड भइसकेपछि म हरि सरलाई प्रोभाइड गर्छु हरि सरले यसलाई चाहिँ नै सबैले पाउने गरेर युट्युबमा फेसबुकमा कतै हालिदिनुहोस् अनि त्यसको लिङ्क सबै साथीहरूलाई पठाइदिनुहोस् सर यसको भिडियो पनि पाउन सकिन्छ हामीले सकिन्छ भिडियो रेकर्डिङ भइरहेछ सर अहिले हाम्रो दिपेन्द्र सर हजुर हामी वाल्मिकी शिक्षा सदनले हजुरहरूसँग कोल्याबोरेट गरिसकेपछि हामी टिचरहरूले एक फेजको ट्रेनिङ हजुरहरूसँग लियौँ र त्यसपछि आपसमा काम गरिरहेका छौँ प्लस हामीले विभिन्न चरणमा अभिभावकज्यूहरूसँग पनि एक प्रकारको बसाइ बसेका छौँ झन्डै 7-8वटा ग्रुप अभिभावकज्यूहरूसँग हामी बसिसकेका छौँ र त्यसमा केही अभिभावकज्यूहरू जो अलिकति आइटीसँग ज्ञान राख्नुहुन्छ उहाँहरूले माइक्रोसफ्टलाई अलि हाई स्पिडको इन्टरनेट चाहिन्छ अनि त्यसपछि जुन पाए त्यही डिभाइसमा फर इक्जाम्पल अलिक पुरानो मोडेलको मोबाइल अनि त्यसपछि यो विन्डो 7 सम्मको ल्यापटपहरूमा चाहिँ त्यसले काम गर्दैन हामीले नयाँ डिभाइस किनिदिनु पर्ने भयो हाम्रो बच्चाहरूलाई तपाईहरुले के गर्नु भएको यस्तो भन्ने खालको कुरा गर्नु भएको छ र यो कुरा हाम्रो अघिल्लो बसाइमा पनि हामीले छलफल गर्न भ्याएका थिएनौँ वा त्यो हामीलाई सुझिरहेको थिएन आज हजुरले भनिदिनु न वास्तवमा इन्टरनेटको स्पिड कतिसम्म चाहिने हो अनि त्यसपछि डिभाइस कुन कुन हुनुपर्ने हो त्यो भनिदिनु सर हस् थ्यांक यू प्रशान्त अनलाइन छ अहिले प्रशान्त अनलाइन छ ठिकै छ म अलिकति ल प्रशान्त ब्राउजर बेस देखि लिएर डिभाइसको अलिकति कुरा गरिदिन्छु हामीसँग प्रशान्त देवाजी हुनुहुन्छ हैन प्रशान्त देवाजी चाहिँ यो अफिस 365 को मोस्ट भ्यालुएबल प्रोफेसनल भन्छौं टेक्निकली चाहिँ नि उहाँ अहिले वान अफ द एक्सपर्ट मान्नुपर्छ यो एरियामा उहाँलाई इन्भाइट गर्छु म यसको आन्सर गर्न हुन्छ सर एकदम खुसी थ्यांक यू प्रशान्त हजुर बेसिकली यो चाहिँ टिम्स चाहिँ एउटा यस्तो प्रोडक्ट हो जुन चाहिँ कुनै पनि प्लेटफर्मसँग डिपेन्डेन्ट छैन हैन तपाईले एन्ड्रोइड अब लिनक्स चलाउनुहुन्छ भने लिनक्स हैन विन्डोज चलाउनुहुन्छ भने विन्डोज सबैसँग गर्न सक्नुहुन्छ अब विन्डोज 7 को कुरा गर्नुभयो विन्डोज 7 को केसमा चाहिँ के हो भन्दा विन्डोज 7 हाम्रो इन्ड अफ लाइफ भनेर भन्छौँ यो प्रोडक्ट नै अब डेड भइसक्यो माइक्रोसफ्टको लागि चाहिँ अब हामीले चाहिँ कसैलाई पनि विन्डोज 7 चलाउनु भनेर भन्दैनौँ हैन इन कन्सर्न अफ सेक्युरिटीको हिसाबले पनि इन कन्सर्न अफ फङ्सनालिटीको हिसाबले पनि हैन किनभने विन्डोज 7 मा नयाँ फिचर फङ्सनालिटीहरू केही पनि आउँदैन नयाँ आएको अपडेटहरू पनि केही पनि उले लिँदैन त्यसले गर्दा त्यो नचलाउनु नै भन्छ तर त्यसको लागि चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ ब्राउजर पनि राम्रो छ एकदम ब्राउजर तपाईले जुनसुकै ब्राउजर एज ब्राउजर सबभन्दा राम्रो त अब एज ब्राउजरमा एकदम राम्रोसँग चल्छ है एज ब्राउजर तपाईले विन्डोज 7 मा नै अपग्रेड चाहिँ गर्न सक्नुहुन्छ एन्ड देन आफ्टर क्रोम मोजिल्ला यो सबैमा हामीले चलाइरहेको छौँ अब जति पनि हामीले स्कुलहरूलाई डेमो गर्छौँ डेमो गर्दाखेरि अब हाम्रो त माइक्रोसफ्ट टिम्स चलिरहेकै हुन्छ अब त्यसमा डेमो गर्ने कुरा भएन सो हामीले के गर्छौँ भन्दा
क्रोम मोजिलाबाटै यो डेमो गरिरहेको हुन्छ कि त्यसले गर्दा त्यस्तो इम्प्याक्ट नहोला। ब्यान्डविड्थको केसमा चाहिँ अब के छ भनेर भन्दा यदि यसको चाहिँ एउटा क्यालकुलेसनै छ टिम्सको कतिजना कस्तो खालको भिडियोहरू पब्लिस गर्यो भने कति ब्यान्डविड्थ लिने के भन्छ प्रेजेन्टेसन हामीले गऱ्यौँ भने कति ब्यान्डविड्थ लिने भनेर यसको एउटा क्यालकुलेसन छ। त्यो क्यालकुलेसनको माथिबाट जान सकिन्छ। तर बेसिकली 512 MBPS भनेको चाहिँ मोर देन इनफ हो यदि प्रेजेन्टेसन मात्र हो भने, भिडियो होइन प्रेजेन्टेसन मात्र हो भने 512 चाहिँ मोर देन इनफ हो भनेर भन्छौँ हामीले। म त्यसलाई अलिकति थपेर के भन्छु भन्दाखेरि माइक्रोसफ्ट टिम्स भनेको भिडियो कन्फरेन्स मात्रै होइन। होइन, यहाँले अघि नै हेरिसक्नुभयो यो सम्पूर्ण रूपमा लर्निङ म्यानेजमेन्ट सुइट नै भएको कारणले गर्दाखेरि डेफिनेटली यसमा धेरै कुरा फङ्सन भएको कारणले थोरै ब्यान्डविड्थको रिक्वायरमेन्ट हुनसक्छ। तर त्यसको थोरै ट्रिकहरू छन्। जस्तै अहिले म एउटा हेर्नु हजुरलाई म स्क्रिन सेयर गरेँ। अलिकति हामी 5-10 मिनट ओभररन गर्न सक्छौँ है सर? मेरो स्क्रिन देख्नु भएको छ हजुरले? 5-10 मिनट ओभररन गरौँ है त। जस्तै ब्यान्डविड्थको इस्यु अहिले जस्तो यहाँहरूको भिडियो मैले 3 जनाको भिडियो अन गरेको छु, मेरो आफ्नो पनि भिडियो अन गरेको छु, एउटा राम्रै बान्च चाहिरहेको छैन। होइन, मलाई लाग्छ मेरो भिडियो चाहिँ नि तपाईँको अलिक बढी खाला जस्तो लाग्छ भने यो 3टा डटमा गएर टर्न अफ इन्कमिङ भिडियो भनेर भनिदियो भने यहाँहरूको भिडियो अफ हुन्छ। हेर्नुहोस्, मैले अब भिडियो देख्दिनँ, यो गर्ने बित्तिकै मेरो ब्यान्डविड्थको रिक्वायरमेन्ट स्वाटै तल गयो। भिडियोले सबभन्दा बढी खान्छ कि। यसरी चाहिँ यसका ट्रिकहरू छन् भिडियोलाई चाहिँ नि कम र बेसी गर्ने, यो कसरी इन्टरनेटको ब्यान्डविड्थलाई कम र बेसी गर्ने यहाँहरूको चाहिँ नि क्षमता हेरिकन गर्न सकिन्छ। तर म के भन्छु भने स्लाइटली हामी 79वटा चाहिँ बेनिफिट पाउँदैछौँ यसबाट भने एउटा चाहिँ अलिकति इन्भेस्टमेन्ट गरिदिनु पर्ला कि इन्टरनेटमा, होइन? त्यसरी चाहिँ लिउँ न यसलाई। हस्, थ्याङ्क यू। अरू कुनै साथीहरूको? अनि म हेलो हजुर सुन्दैछु हजुर। यस्तो के हाम्रो अङ्किताजी हो कि प्रकाश सुवेदीजी हो? म अनिता वाग्ले। हेलो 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 म्याम राख्नुस् एकछिन। अब हेलो अनिता म्याम हजुर म नाम भन्छु अनि अरूले चाहिँ माइक्रोफोन अफ गरिदिनु होला। म हात उठाउने यहाँहरू जो हुनुहुन्छ म सरस्वती नाम लिँदै जान्छु, हजुरहरूले त्यसरी नै राख्नु होला। अब सबैजनाले एकचोटि राख्दा यहाँ अलिकति यो अप्ठ्यारो हुनसक्छ। त्यही भएर सर्वप्रथम अङ्किता वाग्लेज्यू। अनिता वाग्लेज्यू हो उहाँले। म अनिता वाग्ले। हेलो, मेरो नाम मिस्टेक भयो, म टाढी क्याम्पसबाट। ठिक छ ल हजुर, अब पहिला हजुरले राख्नु होला। माइक्रोसफ्टलाई यो ट्रेनिङको निम्ति एउटा सेमिनार भने वर्कसपको निम्ति थ्याङ्क यू। मलाई चाहिँ यो अलिकति कन्फ्युज भयो। गुगल मिट चलाउँछु म चाहिँ होइन, जुम त एकदम अप्ठ्यारो छ 40 मिनट्सको त्यो टाइम सेड्युलले गर्दाखेरि। यसको फिचर र गुगल मिटको फिचरमा चाहिँ धेरै नजिक यो अलि एडभान्स हो कि सबै फिचर त चलाउन जाने छैन? यो चाहिँ इन्डिभिजुअललाई अलिकति कस्टली हो कि जस्तो लाग्यो मलाई चाहिँ, इन्डिभिजुअली चलाउँदाखेरि चाहिँ। अनिता म्याम, हामी फ्रीमा दिन्छौँ, 1 पैसा पनि लिन्नौँ। हजुर, हामी फ्रीमा दिन्छौँ, पैसा लिन्न हजुर। अर्गनाइजेसनलाई चाहिँ महँगो छ हजुर। अर्गनाइजेसनलाई मैले भने हजुरले चाहिँ एउटा यदि ब्याङ्क भएर आउनुहुन्छ भने हामी यहाँलाई $96 लिन्छौँ यही प्याकेजको। होइन, यो पनि वान लेभल तपाईँले फर्स्ट लेभलको जुन देखाउनु भयो इन्डिभिजुअली फ्री अफ कस्ट युज गर्न चाहिँ एउटा लेभल देखाउनु भयो तपाईँले, पावर पोइन्ट युज गर्ने, वर्ड युज गर्ने, माइक्रोसफ्ट वर्ड 365 तपाईँले त्यो युज गर्ने भन्नुभयो। अर्को ब्याङ्क चलाउनु पऱ्यो भने चाहिँ हामीलाई इन्डिभिजुअललाई चाहिँ यसले कस्टली पऱ्यो, हामी अर्गनाइजेसन थ्रु नै जानुपर्ने भयो। होइन म्याम, यसमा अहिलेलाई हामी म 2टा किसिमको मात्रै कुरा भन्छु। एउटा यहाँ यदि कलेज हुनुहुन्छ, स्कुल हुनुहुन्छ भने आउनुहोस्, फ्री छ, केही पनि इन्भेस्टमेन्ट गर्नु पर्दैन। सिवाय हजुरको सर्भिसेस चार्जहरू यहाँको जुन समयको जुन खर्च लिन्छन् हाम्रा डिप्लोय गर्ने साथीहरूले उनीहरूलाई दिनुहोस्। माइक्रोसफ्टले 1 पैसा लिने होइन। होइन यहाँ चाहिँ नि मतलब एउटा भन्नुहोस् ब्याङ्कको लागि त हजुरलाई यो सिस्टम असाध्यै मन पर्यो होइन, यो ब्याङ्कमा पनि चल्दो रहेछ, मलाई चाहिन्छ भन्नुहुन्छ भने हामी ब्याङ्कलाई चाहिँ $96 प्रत्येक युजरलाई लिन्छौँ र हामी मतलब अब बल्कमा आउनु भने डिफ्रेन्टली डिस्काउन्ट गरौँला, डिफ्रेन्ट कुरा। तर यसको प्राइस चाहिँ $96 छ। यसरी लिउँ न। धन्यवाद अनिता बाग्लेज्यू। त्यसपछि निलमणि गौतम हजुरको प्रश्न राख्न सक्नुहुन्छ। निलमणि गौतमज्यू।
एभाइलेबल हुनु हुँदैन भने प्रकाश बस्यालज्यू। हजुर सबैलाई नमस्कार है, म प्रकाश बस्याल वीरेन्द्र मल्टिपल क्याम्पसमा पढाउँछु। मैले यो माइक्रोसफ्टको हामीले एप्लिकेसन त चलाउँछौँ होइन, यो माइक्रोसफ्टको एप्लिकेसनलाई माइक्रोसफ्टकै सर्फेस ल्यापटपमा चलाउनु पाए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यही भएर जुन जुन कलेजले यो फेसिलिटीहरू लिन्छन् त्यो कलेजमा काम गर्ने पढाउने टिचरहरूलाई त्यो ल्यापटप एभाइलेबल गराउनु मिल्छ कि मिल्दैन भन्ने मेरो क्वेसन हो। अलि सस्तो प्राइसमा माइक्रोसफ्टको सर्फेस ल्यापटप भन्ने। यसो छ, त्यो चाहिँ अलि डिफ्रेन्ट डिस्कसन छ। नमिल्ने भन्ने छैन, माइक्रोसफ्टले एजुकेसनको लागि भनेर सर्फेस निकालेको छ होइन। यहाँले surface.com मा गएर हेर्नुभयो भने केही हुन्छ। तर अनफर्चुनेटली नेपाल एउटा यस्तो देश छ अहिले सर्फेस लन्च गरेकै छैन कि, किनभने सर्फेस चाहिँ माइक्रोसफ्टको फ्ल्यागसिप प्रोडक्ट हो होइन। हामीले हजुरलाई सामान दिएर सपोर्ट गर्न सक्दैनौँ भने हामी सामान दिँदैनौँ, त्यो हाम्रो थ्योरी हो होइन। तपाईँले सामान लिएपछि त्यसको एउटा सेटिस्फ्याक्सन लिनु पऱ्यो नि त। त्यसले गर्दाखेरि नेपालमा हाम्रो सर्भिस सेन्टर रोल आउट नभएको कारणले गर्दा हजुरले अहिले लिन पाउनुहुन्न होइन। तर यहाँले चाहिँ नि अरू देश नजिकका जस्तो थाइल्यान्ड या सिङ्गापुर कतै नजिक कन्ट्याक्ट छ भने यहाँले सिधै मगाउन चाहिँ सक्नुहुन्छ। तर सर्फेसेस चाहिन्छ भने के पनि जरुरी छैन है हजुर, यसमा के पनि जरुरी छैन। हजुर एन्ड्रोइडको ट्याबदेखि लिएर होइन, हजुर त्यो चाहिँ हो। सर्फेस डेफिनेटली राम्रो छ। थ्याङ्क यू प्रकाश सरलाई। यसपछि हुन्छ, थ्याङ्क यू सर, थ्याङ्क यू। यसपछि सत्यराम सुवाल सर, हाम्रो सिफ्यानका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। सत्य सर। हजुर धन्यवाद नारायण सर। सोध्नु खोजेको पक्कै पनि भोलि अलि डिटेलमा हामी टेक्निकली जान्छौँ र सरले यसका सुविधाहरू साह्रै इफेक्टिभ आयो। मैले सोध्न खोजेकोले जुन तपाईँले अघि देखाउनु भएको असाइनमेन्टको कुराहरू, यहाँ एक्जाम दिने कुराहरू भन्नुभयो, अब सब्जेक्टिभ टाइपको लामो लामो क्वेसनहरू दिएर स्टुडेन्टलाई कपीमा लेखेर अनि त्यो अपलोड गर्ने सिस्टममा जाँदा यति साह्रो सबमा पनि समस्या नहोला। तर जब हामी एमसिक्यू टाइपको क्वेसनहरू दिन्छौँ त्यति बेला कतिजना स्टुडेन्टहरूलाई एकैपल्ट हामीले त्यसमा सहभागी गराउन सक्छौँ। हुन त यो क्लाउड बेस भएकोले त्यहाँ धेरै क्षमता त राख्छ होला, त्यही पनि त्यसको लिमिटेसन जस्तो मेरो एउटा स्कुलमा 2000 जना स्टुडेन्ट छन् र 2000 जनालाई नै एकैपल्ट जाँच दिलाउनु पर्यो भनेदेखि त्यो सम्भव छ छैन, त्यसमा त्यो लिमिटेसनको बारे यसो हुन्छ। पहिले त्यसमा म प्रश्न हजुरलाई, अब प्रशान्तजीलाई चाहिँ फ्लोर दिनुभन्दा अगाडि म हजुरलाई प्रश्न, हजुरको एउटै प्रश्न 2000 विद्यार्थीलाई सोध्नुपर्ने अवस्था कतिको आउँछ हजुरलाई? अब एउटा प्रश्न त त्यो र्यान्डम सफल गरेर नै दिने हुन्छ एमसिक्यूमा। केम सरलाई मैले सोधेको जस्तै म्याथ भन्ने एउटा प्रोजेक्ट चाहिँ सब्जेक्ट छ, म्याथको कक्षा 11 को म्याथमा 2000 विद्यार्थी हुन सक्ने सम्भावना कति हुन्छ सर? मैले यसलाई चाहिँ यसरी लिएँ, अब 2000 जना स्टुडेन्टहरू चाहिँ एकैपल्ट इन्ट्रान्स लिनु पर्यो। इन्ट्रान्समा 2000 जना आयो, एउटै क्वेसन हुन्छ सबै। हजुर, सफल हुने कुरा एउटा छँदैछ। त्यो अवस्थामा त्यो लिमिट चाहिँ के कस्तो छ सर? ओके, अब प्रशान्तले आन्सर दिने हो कि? त्यो पोसिबल छ, त्यो चाहिँ पोसिबल छ होइन। तपाईँको 2000 जना युजर भनेको चाहिँ त्यति ठुलो एमाउन्टको युजर होइन होइन। नर्मली हामीले लगभग हाम्रो एक्सपिरियन्स अनुसार चाहिँ अब नेपालमा त होइन, बाहिरकोमा हामीले लगभग 7000 जनासम्मको सर्वेहरू गरेको छौँ कि फर्म युज गरेर, माइक्रोसफ्ट फर्म युज गरेर सर्वे गरेको छौँ होइन। सो त्यही सर्वेलाई नै सर्वे भनेको चाहिँ एक्जाम एउटा जस्तै हो। एक्जामको चाहिँ एउटा सर्टेन टाइम हुन्छ, पोइन्ट सिस्टमहरू राखेको हुन्छौँ। पोइन्ट सिस्टममा स्टुडेन्टले टिक गर्छ, अब उसलाई नम्बर उसलाई रिजल्ट थाहा हुँदैन। सो उसले सब्मिट, इन्ट्रान्स हो भने उसले सब्मिट गर्ने बित्तिकै उसलाई चाहिँ हामीले रिजल्ट देखाउने कि नदेखाउने त्यो काम पनि गर्न सक्छौँ। त 2000 जना भनेको हाम्रो लागि ठुलो होइन, हामीले त्यो म्यानेज गर्न सक्छौँ 2000 जनालाई। सर्वे र यसमा अलि फरक होला सर। सर्वेमा अलिकति टाइम लिएर अब भनौँ न सोचेर गर्छन्। यसमा अब एउटा क्वेसनलाई 30 सेकेन्ड 25 सेकेन्ड भित्रमा 2000 जनाले सर्भरमा हिट गर्दाखेरि 2 सेकेन्ड भनौँ न 30 सेकेन्ड भित्रमा 2000 जनाले प्रत्येक एउटा क्वेसन नेक्स्ट गर्दै जाँदाखेरि त्यहाँ त्यो लेभलको हाम्रो यो फ्री भर्सनमा त्यो लेभलको सुविधा पाउँछ पाउँदैन, त्यो ब्यान्डविड्थले
ब्यान्डविडको केम सर म आन्सर गरौँ है सर। यो ब्यान्डविडको कन्सर्नमा के हुन्छ भने माइक्रोसफ्टको एन्डमा ब्यान्डविडको कुनै पनि लिमिटेसन छैन हैन, कुनै पनि किसिमको लिमिटेसन छैन। लिमिटेसन भयो भने हजुरको ब्यान्डविडमा चाहिँ भयो भने मात्र, यतापट्टि लिमिटेसन केही पनि भएन। अर्को सर्वे र जुन यसको जुन कुरा गरिराखेका छौँ यो चाहिँ के भयो त भन्दाखेरि जुन यो एक्जाम जुन तपाईँको अब्जेक्टिभ जुन क्वेसन लिन्छौँ, सर्वे र अब्जेक्टिभ क्वेसनको नेचर चाहिँ सिमिलर भएको कारणले गर्दाखेरि भने मात्रै हो। अघि जुन मैले देखेँ अब्जेक्टिभ क्वेसन जुन डिजाइन गर्ने तरिका छ त्यो हामीले माइक्रोसफ्ट फर्मबाट लिन्छौँ, फर्मको लिमिटेसन छैन। त्यसले गर्दा हजुरले त्यो कति मिनट कतिवटा लिने कति लाख या हामी लाखौँमा गर्छौँ यो सर्वेको लागि होइन। त्यसले गर्दा हजुरको 2000 भनेको एकदमै सानो नम्बर हो। धन्यवाद सत्यराम सुवाल सर नेपाल ओपन युनिभर्सिटीको जियो इन्फर्मेटिक्स सब्जेक्टको कोअर्डिनेटर पनि हुनुहुन्छ। यसपछि खेमलाल पारी सर केही भन्न खोज्दै हुनुहुन्छ? सर मेरो अर्को एउटा प्रश्न छ, जस्तो अलरेडी जसले युज गर्नुभएको छ उहाँहरूले हामीलाई दिएको इन्फर्मेसनमा स्टुडेन्टले अनावश्यक एनोटेसन जस्तो जुममा चाहिँ उनीहरूको एनोटेसन हामीले अफ गर्नु मिल्छ, यसमा चाहिँ स्टुडेन्टले अनावश्यक एनोटेसन गरिदिने अनि त्यसपछि कहिलेकाहीँ टिचरलाई नै म्युट गरिदिने वा एभोइड गरिदिने त्यस्तो प्रब्लमहरू पनि देखिन्छ भन्नुभयो। अब उहाँहरूले बुझ्न अझै बाँकी रहेको हो कि यो सत्य हो त्यो पनि भनिदिनुहोस् सर। हजुर यस्तो हो सर, अब टिम्समा चाहिँ अहिलेसम्म एनोटेसन भन्ने शब्द नै आएको छैन होइन। हामीले त्यसको लागि चाहिँ फाइट गरिरहेका छौँ। अस्ति पनि मैले दिपेन सरलाई चाहिँ यो हाम्रो एजुकेसनको लागि गर्नुहोस् भनेर भनेको थिएँ। दिपेनलाई याद होला नि, मैले अस्ति एनोटेसनको कुरा गरेको थिएँ। हो त्यो अहिले डिजाइन फेजमा छ, अहिले डिजाइन फेजमा छ। सो एनोटेसन एउटा भयो। अर्को भनेको चाहिँ हाम्रो कन्फिगरेसनको कुराहरू हुनुभएको छ, त्यो चाहिँ बेस्ट प्र्याक्टिसेस भनौँ। अब सायद अब जसले उहाँलाई डिप्लोय गरिदिनु भयो उहाँहरूले राम्रोसँग टिप्स ट्रिक्स वा उहाँहरूलाई चाहिँ राम्रो ट्रेनिङ नदिनु भएको हुनसक्छ होइन। यसमा हामीले स्टुडेन्टलाई कम्प्लिटली कन्ट्रोल गर्न सक्छौँ। सायद भोलिको डेमोमा नि हामी देखाउँछौँ होइन स्टुडेन्टलाई कसरी कन्ट्रोल गर्न सक्छौँ भनेर। यसमा हामीले प्रत्येक स्टुडेन्टलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ, कसलाई म्युट गर्ने, कसलाई अनम्युट गर्ने, कसलाई बोल्न दिने नबोल्न दिने होइन, स्टुडेन्टले आफ्नो स्क्रिन प्रेजेन्ट गर्न पाउने नपाउने, यो सबै कुरालाई चाहिँ हामीले ग्रानुलर रूपमा चाहिँ के अरे सेटिङ गर्न सक्छौँ कि सर। सो त्यो चाहिँ अब सायद त्यो अलिकति के भन्छ यो कन्फिगरेसनहरू नजान्नु भएर आएको समस्याहरू हुन